अब पछि हामी जेनेटिक्सतिर जान्छौँ। अब हामीले पढ्ने प्लान त थाहा छ, ग्रोथ एन्ड डेभलपमेन्ट। ग्रोथ के हो, डेभलपमेन्ट के हो? ग्रोथ इज चेन्ज हो, दुवै चेन्ज हो है। यो पनि चेन्ज हो, यो पनि चेन्ज हो, दुवै चेन्ज हो। चेन्ज डाइमेन्सनमा, चेन्ज यो डाइमेन्सनमा चेन्ज। डाइमेन्सन भनेको युनिट डाइमेन्सन लेन्थ हुनसक्छ होइन, लेन्थ लगायतको अरू हुनसक्छ, एरिया हुनसक्छ र भोल्युम, तिनटै आयो। एरिया अथवा भोल्युम, वान डाइमेन्सन है, यो तिनटै भयो। यसको कारण के हो? सेल डिभिजन। सेल डिभिजनले गर्दा यो चेन्ज इन एस्पेक्टमा चेन्ज हो यो। अब यहाँ अर्को पनि बुझ्नु पर्यो, त्यो भनेको के भनेर सोध्यो भने अर्को पनि मिनिङ लाग्छ यसको। यो भनेको यो चाहिँ के हुन्छ? इरिभर्सिबल हुन्छ, फर्किँदैन के। किन ग्रोथ भएपछि कहिले पनि रिभर्सिबल हुँदैन। ग्रोथ भएपछि किन सेल डिभिजन हो नि त ग्रोथ। अनि डेभलपमेन्ट चाहिँ चेन्ज इन एस्पेक्ट। चेन्ज इन एस्पेक्ट भनेको यो चाहिँ रिभर्सिबल हुन्छ। याद गर्ने है त, डेभलपमेन्ट भनेको कुनै बर्ड चाहिँ के भयो? बर्ड चाहिँ फ्लावरिङ भयो, यो चाहिँ के रहेछ? हो, यो बर्ड चाहिँ फ्लावरिङ भयो। सिड चाहिँ जर्मिनेसन भयो, फ्लावर चाहिँ ओपन भयो। हो, यस्तो सबै के हो? डेभलपमेन्ट हो। तर मास बढ्नु, मास पनि आयो यहाँ। मास बढ्नु, लेन्थ बढ्नु, ब्रेथ बढ्नु, हाइट बढ्नु, एरिया बढ्नु, भोल्युम बढ्नु ड्यू टु सेल डिभिजन भयो भने चाहिँ त्यो ग्रोथ भयो। यसको डेफिनेसन चाहिँ यो। फ्याक्टर्सहरू मैले अहिले नपढाउने विचार गरेँ, किन तिम्रो फ्याक्टर्स पढ्दाखेरि चाहिँ हामीले ट्रान्सपिरेसन, रेस्पिरेसन, फोर्सेन्स सँगै राखेर पढ्नुपर्छ। यो तिनवटा सँगै पढ्ने किन दुईवटा पढाइसकेको छु। अब वाटर लेसन पढ्दाखेरि ट्रान्सपिरेसन पढ्छौँ, त्यसपछि म फ्याक्टर पढाउँछु। हिजो फ्याक्टर पढाउँ भनेको फ्याक्टर चाहिँ ट्रान्सपिरेसनसँग पढाइदियो भने, किन फ्याक्टर एउटै फ्याक्टर छ जस्तै हुन्छ। CO2ले फोर्सेन्स के गर्छ, CO2 रेस्पिरेसन के गर्छ, CO2 ट्रान्सपिरेसन के गर्छ भनेर क्वेसन सोध्ने भएको हुनाले मैले चाहिँ फ्याक्टर यहाँ पढाइनँ है। फ्याक्टर चाहिँ मैले यहाँ पढाइनँ आज। अब सिधा भाषामा ग्रोथ इज irreversible. Irreversible change, progressive change in length, area, mass or volume due to cell division. Development is change of state. State change हुने हो, यो चाहिँ irreversible हुन्छ। अब तिमीले ग्रोथ मात्रै पढ्ने हो, डेभलपमेन्ट पढ्नु पर्दैन। चेन्ज डाइमेन्सन, यदि सिड चाहिँ जर्मिनेट गर्यो भने के भयो? यो डेभलपमेन्ट भयो। तर यदि जर्मिनेट गर्दाखेरि, याद गर्ने, जर्मिनेट गर्दाखेरि मास पनि चेन्ज भयो, भोल्युम पनि चेन्ज भयो र यसको डाइमेन्सन नै चेन्ज भयो, लेन्थ पनि चेन्ज भयो भने चाहिँ यो चेन्ज भयो भने चाहिँ के हो? यो चाहिँ ग्रोथ हो। भनेको सिड टु जर्मिनेसन भनेको चाहिँ डेभलपमेन्ट हो के। यो स्टेट मात्रै चेन्ज हो, यसमा मास नाप्न मिल्दैन। ग्रोथ चाहिँ जहिले इरिभर्सिबल हुन्छ, के अरे डेभलपमेन्ट चाहिँ रिभर्सिबल हुनसक्छ। ग्रोथ चाहिँ डेभलपमेन्ट हुन्छ नि, विकासित, विकास भयो, विकास देश भयो भने गरिब पनि हुन्छ, धनी पनि हुन्छ, पोर पनि भयो अनि रिच पनि भयो। रिच पोर नै हुनसक्छ, पोर रिच नै। डाइमेन्सन चेन्ज गर्नु पर्दैन, किन यहाँ यो ग्रोथ चाहिँ इरिभर्सिबल हुने कारण के हो? यहाँ सेल डिभिजन हुनुपर्छ, सेल डिभिजन नभएसम्म हुँदैन के। ल अब सर्टमा भयो। अब प्लान्टको ग्रोथ नाप्ने, अब प्लान्टमा एनिमलमा ग्रोथ नाप्ने के हो? वेट हेर्नु पर्यो होइन, लेन्थ हेरे पनि हुँदो रहेछ, एरिया हेरे पनि हुँदो रहेछ। तर प्लानमा पनि यही गर्ने हो, प्लानमा ग्रोथ, एरिया, लेन्थ नाप्नु पर्यो भने यो क्लिनोस्टाट युज गर्छौँ। अर्को चाहिँ यो क्लिनोस्टाट भनेको ग्रोथ नाप्ने है, CLI, कसैले के पनि लेख्छ, क्लिनोस्टाट। र अर्को चाहिँ अक्जानोमिटर।
अक्जानोमिटरले चाहिँ ग्रोथ नाप्छ, यसले ग्रोथ नाप्ने यो अक्जानोमिटर हो। क्लिनोस्टाटले चाहिँ रेस्पोन्स नाप्छ, कतातिर जान्छ भनेर, घामतिर गयो कि कतातिर गयो भन्न खोजा। यसको ग्रोथ नाप्नु सोच, ग्रोथ मिटर इज ग्राम। अब मान्छेको वेट नाप्ने कसरी त? मान्छेको वेट नाप्नु सहिलो छ, वेजिङ मेसिन ल्याएर जोख्दै भइहाल्यो, लेन्थ मिटर ल्याएर नाप्दै भइहाल्यो, भोल्युम नाप्दै पनि भयो, जे तर प्लान्टको त भोल्युम नाप्न अप्ठ्यारो छ, कसरी नाप्ने, उचाल्न मिल्दैन हो। त्यही भएर याद गर्नुभयो। त्यही भएर ग्रोथ चाहिँ हामीले पढ्ने हो, डेभलपमेन्ट छोड्यो, डेभलपमेन्ट पढेन हामीले। डेभलपमेन्टलाई फ्याक्टर मात्रै पढ्ने हो, डेभलपमेन्ट कसरी हुन्छ छुट्टै छुट्टै पार्ट हो कि, डेभलपमेन्ट चाहिँ पार्ट अफ फिजियोलोजी हो नि त। ठिक छ। अब ग्रोथ र डेभलपमेन्ट कन्ट्रोल गर्ने फ्याक्टरलाई हामी के भन्छौँ? जुन फ्याक्टरले ग्रोथ र डेभलपमेन्ट कन्ट्रोल गर्छ त्यो फ्याक्टरलाई हामी के भन्छौँ? हर्मोन भन्छौँ है। ग्रोथ र डेभलपमेन्टको कन्ट्रोल गर्ने फ्याक्टरलाई हर्मोन भन्छौँ। हर्मोनले कमनली 4वटा फेजमा इफेक्ट गर्छ है, हर्मोन हो यो। अब हर्मोनमा हामी पस्दैछौँ, हर्मोन इफेक्ट ग्रोथ एन्ड डेभलपमेन्ट, ग्रोथ एन्ड डेभलपमेन्ट, ग्रोथ एन्ड डेभलपमेन्टमा हर्मोनले असर गर्छ, हर्मोनमा ग्रोथ एन्ड डेभलपमेन्टले असर गर्छ है त। डेभलपमेन्ट बायोलोजी छुट्टै छ नि, डेभलपमेन्टल बायोलोजी पढ्नुपर्छ। यहाँ मैले पो यहाँ पो पढ्दैन भने त, यहाँ पढ्दैन त कतै पनि पढ्दैन भने होइन, छुट्टै टपिक्स डेभलपमेन्टल बायोलोजी भन्ने त छँदैछ नि, छैन? डेभलपमेन्ट बायोलोजी भन्ने छुट्टै टपिक छ त, डेभलपमेन्ट पढ्नु पर्दैन, यहाँ पो पढ्नु पर्दैन भने हो त। डेभलपमेन्ट बायोलोजी भन्दा छुट्टै टपिक्सै छ नि तिम्रो, 3 नम्बरको 2 नम्बर क्वेसन आउने गरेर, इम्ब्रियोजेनेसिस त छ नि त होइन? ल अब हेर, यो सबै के हो? यो सबै के हो? ग्रोथ एन्ड डेभलपमेन्ट कन्ट्रोल गर्ने फ्याक्टर्सहरूमा आउँछ। ल्याग फेज, लग फेज, स्टेसनरी फेज, दिज आर द ग्रोथ एन्ड डेभलपमेन्टको स्टेप्सहरू हो कि। 4वटा फेज छ, दिनीमा चाहिँ SACH भन्नेले दिएको है। स्याकले भनेअनुसार एभ्री ग्रोथ एन्ड डेभलपमेन्ट 4 फेज रे। अब कहीँ कहीँ S फेज भन्छ, यसलाई S सेप पनि भन्छ, कतै J सेप पनि भन्छ। जुलोजीमा S पनि हुन्छ, J पनि हुन्छ, तर बोटनीमा हामी S सेप मात्रै भन्छौँ। सिग्मोइड पनि भन्छौँ, यसलाई हामी के भन्छौँ? सिग्मोइड पनि भन्छौँ, सिग्मोइड कर्भ पनि भन्छौँ। ग्रोथ कर्भलाई हामी सिग्मोइड कर्भ भन्छौँ। बेसिकली हामी डेभलपमेन्ट भन्दा पनि ग्रोथमा छौँ अहिले, डेभलपमेन्टलाई छोड्दियो अहिले। डेभलपमेन्ट अहिले हामीले पढिरहेका छौँ, डेभलपमेन्ट छुट्टै पार्टमा पढ्नुपर्छ है। अब अहिले मैले भन्न खोजेको प्लानमा ग्रोथ डेभलपमेन्ट दुवै हुन्छ। यो ग्रोथ एन्ड डेभलपमेन्ट कन्ट्रोल गर्ने हामी फाइटो हर्मोन भन्छौँ, एउटा गर्नु पर्यो। प्लान्टको भएकोले फाइटो हर्मोन हो, हर्मोन पनि भन्न सकिन्छ एनिमल प्लान्ट दुवैलाई डिनोट गर्नको लागि। अब फाइटो हर्मोनले इफेक्ट पार्छ 4वटा फेजमा, भनेको ग्रोथमा 4वटा फेज हुँदो रहेछ, यसलाई हामी सिग्मोइड भन्नु पर्यो। सिग्मोइडमा कस्तो हुन्छ कर्भ भने यस हुन्छ। पहिलोमा तिमीले हेऱ्यौ नि, पहिलोमा ल्याग भन्ने हुन्छ, त्यसपछि लग भन्ने हुन्छ, अनि स्टेसनरी अनि डिक्लाइन हुन्छ। 4वटा फेजहरू, 4वटा फरक फरक फेज है, याद गर्ने। अब हर्मोनले कहाँ काम गर्छ? 3टै फेजमा, यसमा नि गर्छ, यसमा नि गर्छ, यसमा नि, सबै फेजमा हर्मोनले काम गर्छ। त्यो ग्रोथको फेज हो नि त। ल्याग भनेको स्टिडी हो, स्टिडी एकदमै स्लो ग्रोथ गर्छ। लग भनेको एक्सपोनेन्सियल हो, स्टेसनरी भनेको कन्स्ट्यान्ट हो, डिक्लाइन भनेको नेगेटिभ हो। यसरी आउनु पर्यो है। जुलोजीमा जे कर्भ त्यस्तै जस्तै हो, अलिक फरक छ। जुलोजीमा जे कर्भ हुन्छ, बोटनीमा अथवा हामीले पढाउने प्लान्ट्समा चाहिँ जे कर्भ हुँदैन भन्छौँ, त्यति मात्रै। अब यहाँ हेर्न सक्छौ, यो 3टै के छ? यो 2टा स्टेज छ नि, यो सम्मको स्टेज चाहिँ प्रोग्रेसिभ छ नि, यो पोजिटिभ छ, पोजिटिभ छ। यो बिचमा न्युट्रल देखे पनि यो पोजिटिभ नै हो कि, ग्रोथ त भइराखेको छ नि त, ग्रोथ नभए त मर्नु पर्थ्यो नि। यो चाहिँ नेगेटिभ छ भनेको। सो अब ग्रोथ एन्ड डेभलपमेन्ट गर्ने 2 किसिमको हर्मोन हुँदो रहेछ, एउटा पोजिटिभ हर्मोन, अर्को नेगेटिभ हर्मोन। सो पोजिटिभ हामीलाई ग्रोथ प्रमोटर भन्नु पर्यो। यो 3टामा काम गर्ने हर्मोनलाई के भन्ने? ग्रोथ प्रमोटर भन्नु पर्यो। ग्रोथ प्रमोटर कुन कुन हो भनेर सोधिन्छ, ग्रोथ प्रमोटर हर्मोन कुन हो सोधिन्छ। अनि यो डिक्लाइन फेजमा काम गर्नलाई चाहिँ हामी ग्रोथ इनहिबिटर भन्छौँ। सो ग्रोथ इनहिबिटर नै हुँदो रहेछ कि, इनहिबिटर भनेको स्टप गर्ने भने हो, माइनस गर्ने। ग्रोथ कहिले पनि माइनस हुँदैन भनेको छ नि, ग्रोथ बढेको बढै हुन्छ, इरिभर्सिबल हुन्छ। डेभलपमेन्ट चाहिँ रिभर्सिबल पनि हुनसक्छ, सधैँ रिभर्सल हुन्छ भने छैन है, सधैँ रिभर्सल हुन्छ भने छैन। कुनै फ्लावरिङ चाहिँ बर्ड थियो, त्यो फ्लावर भयो, फ्लावर फेरि बर्ड हुन्छ भने होइन। सिड थियो, जमेट भएर सिडलिङ भने फेरि फर्केर आउँछ भने चाहिँ होइन, तर स्ट्रेट चाहिँ रिभर्सल हुनसक्छ भनेको। आजको सिड, यो सिड भोलि उम्रेछ, फ्लावर हुन्छ होइन, भोलि प्लान्ट बन्यो नि, प्लान्ट बन्यो, यो प्लान्ट बनेर फेरि फ्लावर हुन्छ, यो फ्लावर बनेर फेरि सिड हुन्छ, त्यही भएर रिभर्सिबल भने हो कि। यसरी भन्न खोजेको चाहिँ हो। तर सिड फेरि प्लान्ट बन्छ, प्लान्टले फेरि सिड दिन्छ, त राइट कुरा हो नि त। सिड हुन्छ, सिड जर्मिनेसन भयो, स्टेट चेन्ज भयो, यो जर्मिनेसनबाट के हुन्छ? प्लान्ट बन्छ, फेरि प्लान्टले के दिन्छ? फ्लावर दिन्छ, फ्लावर फेरि सिड आयो नि त। तर ग्रोथमा त्यस्तो हुँदैन, गएपछि गयो गयो, याद गर्नु पर्यो त। अब ग्रोथ प्रमोटर कुन हो, इनहिबिटर कुन हो भन्दा यो 3टा फेजमा काम गर्ने प्लान्टलाई ग्रोथ प्रमोटर भन्नु पर्यो। 2टा किसिमको हर्मोन हुँदो रहेछ, ग्रोथ प्रमोटर एन्ड ग्रोथ इनहिबिटर्स। ग्रोथ प्रमोटर चाहिँ अक्जिन, जेबेलिन, साइटोकाइनिन र इथाइलिन हो, 4वटै ग्रोथ प्रमोटर हो।
इथाइलिन चाहिँ ग्रोथ इनिबिटर नै हो, एबिए इनिबिटर हो। याद गर्ने, मैले इथाइलिन दुवैतिर लेखेको छु, इथाइलिन यता पनि छ यता पनि छ। सो दुई किसिमको हर्मोन हुँदछ, प्लान्ट ग्रोथ इनिबिटर एन्ड प्लान्ट ग्रोथ प्रमोटर। यहाँ हेर त, ग्लान्ड कता गयो, दुई किसिमको हर्मोनहरू। एउटा स्लाइडै स्ट्रेस भएको छ, एउटा स्लाइड आउनु पनि स्लाइडै गएछ। ल, ग्रोथ हर्मोनहरूको बारेमा अलिकति एकछिन। ग्रोथ हर्मोनहरू भनेको के रहेछ, प्रमोटर हर्मोनहरू भन्ने होइन, सबै हर्मोनले प्रमोट गर्छ भन्ने होइन, कतिपय हर्मोनले इन्हिबिट गर्छ। इन्हिबिट गर्ने हामीले ग्रोथ इन्हिबिटर भन्छौँ, प्रमोट गर्न हामी ग्रोथ प्रमोटर भन्छौँ, दुवै हुन्छ। तिमीले पढ्दाखेरि कुन चाहिँ हर्मोन ग्रोथ प्रमोटर हो, कुन चाहिँ हर्मोन ग्रोथ इन्हिबिटर पढ्नुपर्छ है। अब दुईटा फेज हामीले हेरेको थियौँ। यसमा ग्रोथ प्रमोट गर्ने हर्मोन कुन कुन हो रे? हर्मोन भनेको को, कुनै पनि केमिकल जो स्याकले सुरुमा दिएको थियो, स्याकले प्लान्टमा दिएको थियो, एनिमलमा चाहिँ स्टार्टिङले दिएको होइन। फाइटो हर्मोनको केमिकल मेसेन्जर ग्रुपमा नि चिनाएको थियो नि हामीले होइन। सब्सटेन्स प्रोड्युस इन ए प्लान्ट द्याट, यस कुनै पनि ग्ल्यान्डमा, यो चाहिँ एनिमलको लागि हो। यो सर्कुलेट इन ब्लड्स एन्ड हेज ए इफेक्ट फर द साइट अफ प्रोडक्सन भनेको चाहिँ स्याकले दिएको डेफिनेसन हो। यो डेफिनेसन नट भ्यालिड फर प्लान्ट्स। तब हर्मोनको जो कन्सेप्ट छ नि, त्यो कन्सेप्ट चाहिँ केमा मात्रै लागु हुन्छ सोध्यो भने, हामीले हर्मोन जो भनेका छौँ त्यो प्रपर्टी चाहिँ दुवैमा लागु हुन्छ, त्यसमा डाउट छैन। तर अहिले मैले बुझाउन खोजेको हर्मोन भनेको चाहिँ प्लान्टको हर्मोन हो, जो एनिमलको हर्मोन त फरक छ। अब कहाँ फरक छ हेर त, कहाँ फरक छ हेर त। स्टार्लिङले भनेको हर्मोन के हो, कुनै पनि सब्सटेन्स, म अन्डरलाइन गर्छु, याद गर, कुनै पनि सब्सटेन्स हो, राइट। प्रोड्युस इन ग्ल्यान्ड, यो ग्ल्यान्ड लेखेको छ यहाँ, सर्कुलेट भनेको छ, ब्लड भनेको छ, इफेक्ट फार अवे फ्रम द साइट अफ प्रोडक्सन भनेको छ। यो पोइन्ट्स मध्ये प्लान्ट्समा कुन कुन चाहिँ मिल्दैन भनेर फोकस गर्ने। प्लान्टमा मैले मेट दिन्छु है त, प्लान्टमा कुन कुन लागु हुँदैन। सब्सटेन्स ठिक हुन्छ, ग्ल्यान्ड भन्ने प्लान्टमा हुँदैन, सर्कुलेट भन्ने हुन्छ, ब्लड भन्ने हुँदैन, बाँकी कुरा राइट छ। भनेको प्लान्ट्सको हर्मोनलाई के भन्ने रहेछ भन्दा एनिमलको हर्मोन अलिकति फरक। प्लान्टको हर्मोन कुनै केमिकल हो, राइट हो, त्यो केमिकल नर्मली एसिड हुन्छ प्लान्टमा चाहिँ, जबकि एनिमलमा त्यो केमिकल एसिड हुँदैन, एनिमलमा स्टेरोइड्सहरू हुनसक्छ। अनि ग्ल्यान्ड होइन, टिस्युले निकाल्छ, कहीँ टिस्युले निकाल्छ। टिस्यु भन्दा नि बेटर चाहिँ आजकल हामी सेलले निकाल्छ भन्छौँ, तर सेलमा कसरी निकाल्छ थाहा छैन। सर्कुलेट ठिक छ, ब्लडबाट होइन। यो कहाँबाट कन्डक्सन हुन्छ त, टिस्यु सेलबाट फ्लोइम हुँदै जान्छ। ब्लड भास्कुलर सिस्टम त हुँदैन मान्छेमा, के अरे एनिमलमा, के अरे प्लान्ट्समा। एफेक्ट द फार वे, यो राइट छ, एफेक्ट द फार वे फ्रम द साइट अफ प्रोडक्सन पनि हुनसक्छ। एक्सन चाहिँ फार अवे पनि हुनसक्छ, टाढा पनि जान सक्छ, फार अवे पनि हुनसक्छ, ओरिजिनमा पनि हुनसक्छ। दुइटै याद गर्ने है, भनेको अलिकति फरक रहेछ। त्यही भएर प्लान्टको हर्मोन र एनिमल हर्मोन फरक भएको हुनाले सो वी क्यानट युज द हर्मोन फर प्लान्ट्स। सो प्लान्ट हर्मोन इज फाइटो हर्मोन। त्यही भएर प्लान्ट हर्मोन र फाइटो हर्मोनको मिनिङ चाहिँ फरक रहेछ। तर दुवैको कुरा के हो, अल हर्मोन्स आर केमिकल मेसेन्जर। सबै हर्मोन केमिकल मेसेन्जर नै हो है, सबै हर्मोन केमिकल मेसेन्जर नै हो। त्यही भएर हामी हर्मोन भन्छौँ। प्लान्ट भए पनि एनिमल भए पनि हर्मोन त हर्मोन नै हो। तर फरक कहाँ छ, फरक कहाँ छ भन्दा यहाँ कहाँ फरक रहेछ। प्लान्ट्सको हर्मोन नर्मली एसिड हुन्छ, ग्रोथ र मुभमेन्ट त कन्ट्रोल गरि नै हाल्छ, त्यसमा डाउट छैन। टिस्यु अथवा सेलमा बन्छ, ग्ल्यान्डमा होइन। यो फ्लोइमबाट कन्डक्सन हुन्छ र एक्सन चाहिँ रिमोट अवे पनि हुनसक्छ र ओरिजिन भएकै ठाउँमा, जहाँ बन्यो त्यहीँ पनि हुनसक्छ। यहाँबाट यहाँसम्म लोकेसन ट्रान्सलोकेसन गर्न सक्छ। ट्रान्सलोकेसन गर्नु फ्लोइम हुन्छ, फ्लोइमले बोक्नु पऱ्यो भने यो बेसिपिटलतिर जान्छ। कुनै बेसिपिटल हुन्छ, जस्तै अक्सिजन बेसिपिटलतिर बेसतिर गयो भने साइटोकाइनेनहरू बेसिपिटल हो भने जिब्लिक एसिड चाहिँ बेसिपिटल हुन्छ भन्ने छैन, त्यो चाहिँ फरक हुन्छ है। त्यो चाहिँ याद गर्नु पऱ्यो, फरक प्लान्ट्समा भन्दा फरक रहेछ। त्यो हामीले आजकल प्लान्ट हर्मोन भनेर फाइटो हर्मोन भन्नुपर्ने हुन्छ है त। यसले एफेक्ट ग्रोथ एन्ड डेभलपमेन्ट गर्छ, डाउट छैन। एक्जिस्टेन्स प्लान्ट्समा हर्मोन हुन्छ भन्ने पहिलो मान्छे डार्विन थियो। उसले फ्यालरिस क्यानारिस भनेको प्लान्ट्स थियो, प्लान्ट्स ग्रासमा डिस्कभर गरेको थियो। त्यो पहिलो हर्मोन सायद के हुनसक्छ, मेबी अक्सिन, किन उसले अक्सिजन डिस्कभर गरेको थिएन होला भनेर उसले भनेको थियो, तर वास्तवमा त्यो अक्सिजन नै हो। ल, अब प्लान्ट ग्रोथ प्रमोटर कुन कुन हो, अक्सिन, साइटोकाइनिन, जिबरेलिन, इथाइलिन। यहाँ इथाइलिन छ। अब इनिबिटर कुन हो, एब्सिक एसिड, इथाइलिन, दुवैतिर छ। तिमीलाई सोध्यो भने के भन्ने, कुन कसरी इथाइलिन प्रमोटर भयो, कसरी इथाइलिन इनिबिटर भयो बुझ्नको लागि अब यहाँ एउटा चार्ट देखाउँछु म, यहाँ चार्टबाट बुझ्न सक्छौ। यो चार्टमा हेर त, नर्मली तिमीलाई सोध्ने क्वेसन यही हो। यो स्क्रिनसट गरेर राख्न सक्छौ तिमीले है त, स्क्रिनसट गरेर राख, लेख्न भ्याउँदैन तिमीले। जिबरेलिक एसिड हेर त, जिबरेलिक एसिड सबै ठाउँमा प्रमोटर छ, एब्सिसन र सी डोर्मेन्सी बाहेक। अक्सिन सबै ठाउँमा प्रमोटर छ एक्सेप्ट जर्मिनेसन र बाँकी रहेको एब्सिसन। यहाँ छ नि, यो तीनवटा, यो सबैको इनिबिटर छ भनेको सबैको इनिबिटरलाई नो इनिबिटर मान्ने। अब के गर्नु पर्यो त्यसभन्दा, यहाँ जति पनि इनिबिटर छ नि, यो सबै प्रपर्टी चाहिँ हामीले छोडिदिने। एब्सिसन भनेको सी डोर्मेन्सी हुने, यसलाई चाहिँ इग्नोर गर्न पर्यो, किन कसैले इनिबिसन गरेको छ। सपोज छ नि, यो तीनटै हर्मोन प्रमोटर मान्ने हो भने यो इनिबिटर भयो, यो पनि इनिबिटर, नेगेटिभ आयो नि त। यहाँ उल्टो काम गर्न छ, यो के हो, सबै यसलाई हामीले इनिबिट मान्यो भने यो त पोजिटिभ हो नि त, यो पनि पोजिटिभ हो भने यो दुईटा हर्मोन के रहेछ, नेगेटिभ।
बाँकी सबै हर्मोन पोजिटिभ छ। तर याद गर इथाइलिनमा नेगेटिभ पनि छ, एब्सिसमा नेगेटिभ पनि छ। केमा नेगेटिभ छ? जर्मिनेसन गर्ने हर्मोन कुन हो? जिबरेलिक एसिड। ग्रोथ गर्ने हर्मोन 3टै हो। फ्लावरिङ गर्ने हर्मोन 4वटै हो, यो बाहेक। अनि फ्रुट डेभलपमेन्ट गर्ने हर्मोन 4वटै हो, यो बाहेक। अनि एब्सिसन गर्ने हर्मोन इथाइलिन र एबिए मात्रै हो। अनि सीड डोर्मेन्सी गर्ने हर्मोन एबिए मात्रै हो। भनेको 100% एबिए के गर्छ? यहाँ हेर त, एबिएमा हेर त, एबिए को सबै काम रिटार्डेसन छ। यहाँ नेगेटिभ, यहाँ पोजिटिभ, यहाँ नेगेटिभ नेगेटिभ नेगेटिभ। यो नेगेटिभ भनेको एब्सिसन भनेको आफैमा प्रोसेस नेगेटिभ हो के, यो प्रोसेस नेगेटिभ हो। सीड डोर्मेन्सी पनि प्रोसेस नेगेटिभ हो। यो पनि नेगेटिभ, यो पनि नेगेटिभ भनेको यसले पनि नेगेटिभ काम गर्यो, यसले पनि नेगेटिभ काम गर्यो भनेको एबिए इज 100% नेगेटिभ हर्मोन। यो त नेगेटिभ हो नि, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ, यो पनि सबै पोजिटिभ हो नि। यसले नेगेटिभ काम गर्दैन भनेपछि पोजिटिभ गर्छ भने हो नि त। नेगेटिभ काम गर्दैन भनेपछि पोजिटिभ भनेपछि यो सबै हर्मोन के रहेछ? पोजिटिभ रहेछ। यति 3टा हर्मोन पोजिटिभ, एउटा नेगेटिभ। अब इथाइलिन चाहिँ कुनै काम नेगेटिभ पनि गराछ, कुनै काम पोजिटिभ पनि गराछ। यो पोजिटिभ हो, बाँकी सबै पोजिटिभ, यो 2टा नेगेटिभ। सो के भन्नु पर्यो भन्दा इथाइलिन इज बोथ। यहाँ पनि लेखेँ मैले, यता पनि लेखेँ, दुवै इथाइलिन नेगेटिभ एन्ड पोजिटिभ बोथ। तर छान्नु पर्यो कसरी भने इथाइलिन इज पोजिटिभ भन्ने, सकेसम्म पोजिटिभ भन्ने। नेगेटिभ पनि छ भने छ भन्नुपर्छ। न अब हामीले हेर्न सक्छौँ मेन काम है फङ्सन हर्मोनको सोध्ने क्वेसन चाहिँ तिमीले सबै के हो आजको मैले जति छ नि सबै स्क्रिनसट गर्ने है, सबै स्क्रिनसट गर्ने। साह्रै तिमीले टाइम भ्याउँदैन किन हर्मोन आज मैले सिधाउनै पर्छ। स्क्रिनसट गरेर राख्ने, जसले गर्दा तिमीलाई पछि फुर्सदमा लेख्न सहिलो होस्, पढ्न सहिलो लेख्न सहिलो। जिबरेलिक एसिडले के गर्छ? पहिलो काम यसले सीड डोर्मेन्सी ब्रेक गर्छ, जर्मिनेसनमा सहयोग गर्छ, लिफहरू आउन सहयोग गर्छ। फङ्सन सुरुमा युज हुने हर्मोन जिबरेलिन रहेछ नम्बर 1 मा, याद गर्ने। सुरुमा जिबरेलिन, जर्मिनेसन गर्न जिबरेलिन चाहियो। त्यसपछि सुट निकाल्नु पर्यो, सेल डिभिजन गर्नु पर्यो नि अक्सिन र साइटोकाइन चाहिन्छ। अक्सिन र साइटोकाइन सेल डिभिजनलाई चाहिने हर्मोन हो। क्यारियोकाइनेसमा चाहिने अक्सिन, साइटोकाइनेसमा चाहिने साइटोकाइनिन भयो। ग्रोथ गर्ने, इलोङ्गेसन गर्ने, प्रमोसन गर्ने, टर्मिनल बर्ड डेभलप गर्ने, फ्रुट फर्मेसन गर्ने अक्सिनले हो। इभन कतिपयमा पार्थेनोजेन्सिन प्रयोग गर्छ। साइटोकाइन सेल डिभिजन गर्ने हो, सेललाई फास्ट ग्रो गर्न डिपेन्ड गर्ने हो, सेललाई डिफेन्स गर्न सहयोग गर्ने हो। लिफमा यसले काम गर्छ, रुटमा अक्सिनले रुटमा काम गर्छ, साइटोकाइनले लिफमा काम गर्छ। एब्सिसले सबै चिज स्टप गरिदिन्छ, स्टप हर्मोन हो। यसले फ्रुट झार्दिने काम गर्छ, स्ट्रेसको रूपमा काम गर्छ। यसले सबै चिजलाई स्लो गराइदिने काम गर्छ, एकदमै स्लो गराइदिन्छ। एब्सिसिक एसिडको काम के स्लो, भाइटल एक्टिभिटी स्लो गरिदिन्छ, जसले गर्दा यसको लाइफ चाहिँ बढाइदिने काम गर्छ। यसलाई पाकेको फ्रुट्सहरू झार्दिने काम गर्छ, लिफहरू पहेँलो बनाएर झार्दिने काम गर्छ। एब्सिसिक एसिडले लिफलाई पहेँलो, फ्रुटलाई पहेँलो बनाउँछ, फ्रुटलाई लिफलाई चाहिँ हरियो बनाउँछ चाहिँ साइटोकाइनिन हो। अनि इथाइलिन भनेको त ट्रिपल रेस्पोन्स गर्छ, इथाइलिनले सबै काम गर्छ। इथाइलिनले फ्रुटलाई राइपेनिङ गर्ने काम पनि गर्छ, सिडलाई झराउने काम पनि गर्छ। अहिले राइपेनिङ, फ्रुट राइपेनिङ हर्मोन पनि हो इथाइलिन भनेको होइन, फ्रुट राइपेनिङ हर्मोन भन्छौँ। लिफलाई झार्ने काम, दोहोरो काम गर्छ यसले, सिड जर्मिनेसन रोक्ने काम, यो याद गर्छ। अनि एब्सिसन काम यसले गर्छ। नेगेटिभ हर्मोन हेऱ्यो भने टोटली तिमीले हेरेर बुझ्न खोज्यो भने सुरुमा काम गर्ने हर्मोन जिबरेलिन रहेछ, त्यसपछि अक्सिन र साइटोकिनले सँगै काम गर्छ। सुरुमा किन जिबरेलिन भन्दा सिडबाट कुनै सानो प्लान्ट बनाउनु पर्यो भने, सिडबाट रुट आउनु पर्यो भने अक्सिन चाहियो, सिडबाट सुट आउनु पर्यो भने साइटोकाइनिन चाहियो, यसमा साइटोकाइनिन चाहियो। रुटलाई मोडिफाइड गर्नु पर्यो, साइटोकाइनिन चाहियो, सुटलाई मोडिफाइड गर्न साइटोकाइनिन चाहियो। यो रुट सुटबाट फ्लावरिङ फ्रुटी ल्याउनु पर्यो अक्सिन चाहियो। त्यस फेरि सिडहरू निकाल्नु पर्यो भने फेरि के चाहियो? सिड बनाउने हर्मोन अक्सिन हो, सिड बनाउने हर्मोन साइटोकाइनिन हो। अब यहाँ कुनै पनि बेला कहीँ पनि डिस्टर्ब फिल भयो र इन्भाइरोमेन्ट स्ट्रेस आयो भने कुनै पनि बेला, नट नेसेसरी टु बी सिड मात्रै होइन, लाइफको कुनै पनि इभेन्टमा यदि स्ट्रेस पर्यो भने, दुःख पर्यो भने, दुःखमा चाहिने हर्मोन चाहिँ एबिए हो। हरेक चिजलाई एबिएले स्टप गर्न सक्छ। त्यो 100% नेगेटिभ हर्मोन हो। यसले काम चाहिँ नेगेटिभ गर्छ तर रिजल्ट चाहिँ पोजिटिभ आउँछ। फेरि काम नेगेटिभ भनेको सब काम स्टप गरिदिन्छ, तर यो सबै काम स्टप गर्दा प्लान्टलाई फाइदा हुन्छ। पात झार्दिन्छ, प्लान्टलाई फाइदा हुन्छ। एन्टी ट्रान्सपेरेन्ट हर्मोन हो यो। प्लान्ट एकदमै गर्मी छ, टेम्परेचर हाई भएको छ, अब चिसो बढ्यो, सबै चिज हुनसक्छ, त्यतिखेर चाहिँ प्लान्टले के गर्छ? प्लान्टले मार्नु पर्यो, कुनै पातलाई मार्नु पर्यो, पाकेको फ्रुटलाई खसाउनु पर्यो, नपाकेको फ्रुटलाई कुहाइदिनु पर्यो, अथवा ढिलो हुन्छ, पानी छैन, पानी रोकिदिनु पर्यो। दुनियाँ काम एबिएले गर्छ। खानेकुरा बोक्नु पर्यो भने जिबरेलिक एसिडले बोक्छ, सुटमा जिबरेलिक एसिडले, रुटमा चाहिँ साइटोकाइनले बोक्ने काम छ। धेरै छ। फ्लावरिङ गर्नु पर्यो भने जिबरेलिक एसिड, लङ डे प्लान्टमा, सर्ट डेमा साइटोकाइन, ती ज्यादा कमन, जे सुन्यो मात्रै, अब कुरा लेख्नु पर्यो। अक्सिनमा अक्सिन इज फर्स्ट हर्मोन, त्यसलाई हामी इन्डोल एसिटिक एसिड अथवा सर्टमा आइएए भन्छौँ। यो लेख, यो स्लाइड चाहिँ लेख्ने हो है। एफडब्ल्यू वेन्टले एक्सपेरिमेन्टली प्रुभ गरेको थियो कोलेप्टरल कर्वेचर टेस्टबाट। यो एक्सपेरिमेन्टको नाम हो। यसमा ट्रिप्टोफान चाहिन्छ। ट्रिप्टोफान भनेको एउटा के हो?
एमिनो एसिड हो र जिङ्क चाहिन्छ। दिस आर रिक्वायरमेन्ट फर बायोसिन्थेसिस, रिक्वायर्ड फर सिन्थेसिस। यदि कुनै प्लान्टको सुटहरू याद गर्ने है, एपिकल डोमिनेन्सी यहाँ आउँछ। एपिकल डोमिनेन्सी, अब यहाँ एउटा इम्पोर्टेन्ट फ्याक्ट आउँछ। एपिकल डोमिनेन्सी भनेको यो प्लान्ट्सको टुप्पो फास्ट हुन्छ, टिप चाहिँ फास्ट हुन्छ ग्रो गर्ने, ल्याटरल ब्रान्च चाहिँ के हुन्छ, स्लो हुन्छ, ब्रान्च चाहिँ स्लो ग्रोथ गर्छ, हाँगा पछि आउँछ, टुप्पो फास्ट ग्रो हुन्छ भनेको एपिकल डोमिनेन्सी हो। यदि कुनै प्लान्ट चाहिँ डल्लै भएर बस्यो, ड्वार्फ भएर बस्यो अथवा टर्मिनल पार्ट चाहिँ मर्यो भने, टर्मिनल पार्ट मर्यो, प्लान्ट डल्लो पुड्के भएर बस्यो भने एउटा इम्पोर्टेन्ट कुरा चाहिँ जिङ्क कम भएर हो। सोइलमा जिङ्क हालिदिनुपर्छ, यो चाहिँ याद गर्नु पर्यो। यसो दाजु विनमले मेरिस्टिमले बनाउन धेरै त्यो त हेरिकन हुन्छ कुन हर्मोन हो, चाहियो भने मेरिस्टिमले बनाउँछ। सबै हर्मोन मेरिस्टिमले बनाउँदैन नि त। यो एबिए चाहिँ के अरे के भन्छ, अक्सिन चाहिँ एबिएले बनाउँछ, अक्सिन चाहिँ मेरिस्टिमले बनाउँछ, ठिक छ, सबै मेरिस्टिमले बनाउने होइन नि त। अब हामी कहाँ नेचुरली हामीले डिस्कभर गरेको फरक चिज थियो, आर्टिफिसियली डिस्कभर भएको फरक चिज है यो चाहिँ के हो, नेचुरली डिस्कभर भएको चाहिँ के हो, इन्डोल एसिडिक हो। तर कतिपय ठाउँमा यो नेचुरल भयो, यो नेचुरलमा हेर्दा कार्बन यो मोलिकुलर पनि लेख है, यसमा नाइट्रोजन एउटा हुन्छ, मतलब यो एमिनो एसिड रहेछ भन्ने बुझियो नि त होइन, एसिड छ यही। एफडब्ल्यू वेनको एक्सपेरिमेन्ट हामी एकछिनमा पढ्छौँ। ट्रिप्टोफान चाहिन्छ, यो बेसी पेटल टुप्पोबाट, अहिले एउटा फिगर देखाउँला, बेसी पेटल भनेको टुप्पोबाट बेसतिर जान्छ भन्ने खोजा। इन्डोल एसिटिक एसिड नेचुरली हो, सिन्थेटिक अक्सिजन नाम चाहिँ लेख त, आइपिए, आइबिए, एनएए 24D, यहाँ यसरी लेख न, यसरी म छुट्टै लेखिदिन्छु यहाँ, तिमीले गर्दा सहिलो होला। भने कमनली जो हामी अक्सिजन भनेर चिन्छ त्यो चाहिँ आइए हो। कमनली हामीले चिन्ने अक्सिजन भनेको आइए, आइएको पुरा नाम लेख है त, म अरू लेखिदिन्छु अब यहाँ। एउटा हामीले चिन्ने चाहिँ आइएए हो, यो भयो, ठिक छ। अब कहीँ कहीँ लेखा हुन्छ आइपिए पनि लेखा हुन्छ, पी भनेको पाइरुविक अरू एसिड भइहाल्यो। आइए भनेको ए भनेको एसिटिक, पी भनेको पाइरुविक। आइबिए ब्युटारिक एसिड, इन्डोल ब्युटारिक एसिड, ब्युटारिक एसिड पाइरुविक एसिड। अनि एनएए भन्छ, एनए न्याप्थालिन एसिटिक एसिड। 2,4-D, 2,4-D भनेको डाइक्लोरोफिनोक्सी एसिटिक एसिड भन्ने हो, यो पनि त्यही नै हो। 2,4,5-T ट्राइक्लोरोफिनोक्सी एसिटिक एसिड, यो चाहिँ तिमीले हर्नु, यो चाहिँ के गर्नु पर्यो, यो आर्टिफिसियल हर्मोन हो। यो सर्टमा सोधिदिन्छ तिमीलाई, सर्ट सोधिन्छ। यो चाहिँ सिन्थेटिक भने आर्टिफिसियल भन्दा नि सिन्थेटिक हर्मोन हो। सिन्थेटिक हर्मोनको नाम के हो भने सर्टमा सोधिदिन्छ, लामो नाम पनि लेख है तिमीले, यसको लामो नाम पनि लेख्नु पर्यो, लामो नाम त्यहाँ लेखिदिएको छु मैले हेर त। यो इन्डोल एसिडिक भइहाल्यो, 3 लेखिराख्नु परेन। आइपिए, आइबिए, एनए, 2,4-D, 2,4,5-T, यति चाहिँ 2,4 डाइक्लोरोफिनोक्सी एसिटिक एसिड, ट्राइक्लोरोफिनोक्सी एसिटिक एसिड, न्याप्थालिन एसिटिक एसिड। यो बाहेक पनि म्यालिक हाइड्रोजिन, एमए, म्यालिक हाइड्रोजिन, यो चाहिँ म्यालिक एसिड हो, म्यालिक हाइड्रोजिन। म्यालिक हाइड्रोजिन पनि सिन्थेटिकमै आयो, म्यालिक हाइड्रोजिन पनि एम हो, यो म्यालिक लेखेको स्पेलिङ, म्यालिक एसिडको म्यालिक हो यो, एमएएलआइसी। म्यालिक हाइड्रोजिन युज गर्यो भने के हुन्छ भन्दा, म्यालिक हाइड्रोजिन के हो थाहा भएन अहिले है, केमिकली नजाऊ। म्यालिक हाइड्रोजिन पक्का पनि हाइड्रोजिन हो म्यालिक कम्पाउन्ड्सको। म्यालिक एसिड अरूतिर केमिकली नजाऊ, यो भनेको अक्सिजन हो। यो कहाँ बन्छ सोध्यो नि, टुप्पोमा, अहिले हामी देखाउँछदेखि बेसी पेटलमा आउँछ। यो याद गरे, कपी गर, आइबिए, एनए, 2,4-D, 2,4,5-T, यो विडिसाइड ग्रुपमा युज गर्छौँ हामी यसलाई, एजेन्ट ओरेन्ज ग्रुपमा युज गर्छौँ यसलाई। आइपिए, एनए, यहाँ त सोध्छ, कहिले काहीँ सोधिदिन्छ कि, यो नाम पनि सोधिदिन्छ। यो आइपी भनेको प्रोपिनिक एसिड नै हुन्छ, पाइरुविक एसिड दुईटा हुन्छ है, यो पाइरुविक एसिडवाला पनि यही हो, इन्डोल पाइरुविक एसिड पनि यही हो। यसको सिन्थेसिस कहाँ आउँछ त, यो एफडब्ल्यू विन्डको एक्सपेरिमेन्ट, एफडब्ल्यू विन्ड भनेको थियो नि हामीले, एफडब्ल्यू विन्डको एक्सपेरिमेन्ट, एफडब्ल्यू, डब्ल्यू छिराएको छ, विलियम हो। उसले के गर्छ भन्दा प्लान्टको टुप्पोलाई, उसको एक्सपेरिमेन्ट +2 मा पढायो होला, एभेना कोलियोप्टाइल कर्वेचर टेस्ट, अघि मैले लेखाएको थिएँ नि, एभिएनए, एभेना कोलियोप्टाइल कर्वेचर टेस्ट। यो भनेको के हो, एउटा एक्सपेरिमेन्ट हो। कर्वेचर घुम्ने भने सिधा होइन, बाङ्गिन्छ भने के कर्वेचर। कोलेटा भनेको सुटको टुप्पा भयो, एभेना भनेको ओट प्लान्ट्स भयो। यो प्लान्टमा के गरियो, कुनै पनि एउटा ओट प्लान्ट छ नि, ओट थाहा छ नि, हो ओएटी, ओट भनेको प्लान्ट हो जसलाई हामी एभेना भन्छौँ। यसको टुप्पो निकालिदियो भने, यो टुप्पो छ नि, यो टुप्पो निकाले, यहाँ टुप्पो निकालेछ, यसमा टुप्पो निकालेस् हो, टुप्पोलाई अगारमा राखिदिने भनेको टुप्पोमा केही होला, सायद कुनै केमिकल होला जसले गर्दा ग्रो भयो, एपिकल डोमिनेन्स देखाउनु खोज्यो कि, अनि अगारमा राखिदियो, अगारमा त्यो सोलुबल हुन्छ यहाँको केमिकल त अगारमा आयो। अनि यदि हामीले एक्सपेरिमेन्ट सेटअप गर्यो, के गर्यो उसले, पहिला कुनै पनि प्लान्ट्सको के अरे सिड भन्छ नि, सिड उम्रेको छ नि एभेना ओटको प्लान्ट्सको सिड जो उम्रिन्छ नि, सिड उम्रिँदाखेरि टुप्पो काटिदिएपछि प्लान्ट्सको ग्रोथ भएन।
नम्बर 1 पहिलो एक्सपेरिमेन्टले के भन्छ कुनै पनि सुट केराउ उम्रेको थियो चना उम्रेको थियो नि टुप्पो काट्दियो भने ग्रोथ हुँदैन राइट अब यदि टुप्पोलाई हामीले वाटरमा सोल्बल गरेर अगारमा डिजल्भ गरिदियौँ र त्यो अगारको ब्लक राखिदियौँ भने अगारको ब्लक राख्दा चाहिँ ग्रोथ भयो किन भन्दा टुप्पो चाहिने होइन रहेछ त्यो टुप्पोमा हो केमिकल आएपछि त्यो केमिकलले बढ्ने रहेछ मतलब ग्रोथ इज ड्यू टु केमिकल दुईटा कुरा है यो टिप ग्रोथ हुँदो रहेछ टिप नै ग्रोथ हुँदो रहेछ टुप्पो बढ्ने रहेछ टुप्पो होइन केमिकलले बढाउँदो रहेछ त्यो केमिकल हामी जता राख्छौँ नि जता राख्छौँ त्यता मात्रै ग्रोथ भयो यतापट्टि ग्रोथ भएन यता राखे यता ग्रोथ हुन्छ यता राखे यता ग्रोथ हुन्छ अर्कोतिर ग्रोथ भएन यदि हामीले केमिकल नभएको अगार ब्लक मात्र राख्यो भने के हुन्छ अगार ब्लक मात्र राख्यो भने ग्रोथ हुँदैन मतलब अगारले ब्लक ग्रोथ गर्ने होइन रहेछ अगारको ठाउँमा केमिकलले सो ग्रोथ इज ड्यू टु केमिकल ग्रोथ हुन्छ भने थाहा भयो अब अन्तिम एक्सपेरिमेन्टमा छ यदि अन्तिम म आफैले फिगर बनाएँ यदि यस्तो प्लान थियो हामीले यसरी राख्यौँ भने यसरी एउटा प्लान थियो टुप्पो थियो र अब हामीले के अरे सेम प्लान्स है सेम प्लान्समा गएका छौँ यदि हामीले एकातिरबाट मात्रै लाइट दियो भने सपोज लाइट डिरेक्सन यताबाट मात्रै आएको छ यताबाट मात्रै लाइट आएको छ भने के हुन्छ यदि हामीले लाइटको डिरेक्सन चेन्ज गरिदियो भने लाइटको डिरेक्सन चेन्ज गरिदियो भने अब के हुन्छ भने सोध्यो भने यदि लाइट डिरेक्सन चेन्ज गर्दाखेरि हामीले यताबाट मात्रै लाइट आयो भने यताबाट मात्रै लाइट आयो भने प्लान्टको ग्रोथ चाहिँ यतातिर जान्छ यतातिर बढेको क्या प्लान्ट कर्भेचर बनायो यतातिर किन ग्रो भन्दा अब बुझ्नुपर्ने लाइटले यहाँ भएको केमिकललाई इनिबिट गर्छ जुन साइडमा लाइट आयो त्यो साइडमा सनलाइट हो नि त सनलाइटको डिरेक्सनतिर भएको अक्सिजन कुनै केमिकल त्यो केमिकल चाहिँ लाइटले इनिबिट गर्छ यो साइडभित्र मात्रै ग्रोथ भयो यतातिर ग्रोथ भएन त्यही भएर जतातिर ग्रोथ भयो त्यतातिर कर्भ बन्यो हो यो भनेको कोलेप्टाइल कर्भेचर टेस्ट भनेको यही हो कर्भेचर टेस्ट भनेको बुझ्ने यति मात्रै बुझ्यो तिमीले अब यहाँबाट कन्क्लुजन के भन्दा सायद यो टुप्पोमा के हुन्छ पछि थाहा पाइयो यो टुप्पो काटेर हेऱ्यो टुप्पोमा कुन केमिकल छ भनेर हेर्दाखेरि यो केमिकल एनालाइसिस गर्दा के पायो यो केमिकल एनालाइसिस गर्दा यो चाहिँ इन्डोल एसिटिक एसिडसँग मिल्दो रहेछ भनेपछि यो केमिकलको नाम अक्सिन भयो आयो एक्सपेरिमेन्ट यसरी आएको अक्सिन यसलाई हामी अक्सिनको एक्सपेरिमेन्टल टुल पनि भन्छौँ यसले सिधा डिफाइन गर्न खोज्या भन्दा सायद यहाँ यस्तो केमिकल छ त्यो भनेको ग्रोथ कसले हुन्छ टिपमा दुईटा कुन तिनवटा है पहिलो टिप ग्रोथ हुँदो रहेछ नम्बर 1 पोइन्ट यहाँबाट हामीले बुझ्ने कुरा टिप ग्रोथ हुँदो रहेछ नम्बर 1 दोस्रो केमिकलले ग्रोथ गर्दो रहेछ त्यो केमिकल नाम पनि मैले बताइदिएँ यो केमिकल नेगेटिभ टु लाइट हुँदो रहेछ नेगेटिभ टु लाइटले यसलाई इनिबिट गर्दो रहेछ अनि यो चाहिँ टुप्पोबाट यहाँबाट तल बग्दो रहेछ बेसी पेटल हुँदो रहेछ बेसतिर जाँदो रहेछ सिन्थेसिस कसले गर्दो रहेछ मेरिस्टिमले गर्दो रहेछ भन्ने कुरा थाहा भयो यति कुरा चाहिँ हामीले थाहा पायौँ फ्रम दिस एक्सपेरिमेन्ट यसलाई यसरी प्रुभ गर्न सकिन्छ र त पहिलो 1930 भन्दा अगाडि जो अक्सिजनको कन्सेप्ट थियो त्यतिखेर के हुन्थ्यो अक्सिजन चाहिँ टुप्पोबाट बेसतिर जान्छ भन्थ्यौँ अनि यही बेसबाट फेरि बर्डतिर जान्छ भन्थ्यौँ दुईटा कन्सेप्ट थियो कि अक्सिजन टुप्पोबाट बेसतिर जान्छ ठिक हो यो तर त्यही अक्सिजन फेरि बर्डतिर जान्छ भन्ने कन्सेप्ट यहाँ चाहिँ रङ थियो है अनि यदि अक्सिजन हो भने जिब्रिक एसिडले अथवा अक्सिजनले चाहिँ के गर्छ ग्रोथ फ्याक्टरले यसलाई डाइभर्ट गरेर तल जान दिन बाहिरतिर धकल्दिन्छ भन्ने कुरा थियो कि यहाँ फिगरमा बुझ्न सक्छौ यहाँबाट यसरी आउनेलाई डाइभर्ट गरेर बर्डतिर पठाउने भन्ने चलन थियो पुरानो यसले के बनायो भन्दा यो बेसी पेटल पनि भयो बेसतिर पनि गयो यो माथि त एक्रोपेटल पनि भयो नि त दुवैतिर जान्छ भन्ने कन्सेप्ट थियो अब चाहिँ यो कन्सेप्ट भ्यालिड छैन अबको कन्सेप्ट भनेको चाहिँ के हुन्छ अक्सिजन तल मात्रै जान्छ अक्सिजन तल मात्रै जान्छ माथि अक्सिजन आउँदैन यहीँबाट जाने सबै अक्सिजन तल मात्रै आउँछ अक्सिजन बेसी पेटल मात्रै हो बेसी पेटल मात्रै कहिले पनि टिपबाट अब रुट यता तल छ भने रुटबाट आउन सक्छ रुटको लागि पनि बेसी पेटल त्यो हुन सक्छ रुटबाट आउन सक्छ तर बर्डतिर चाहिँ माथिबाटै जाने हो याद गर्न पर्यो यो बर्डबाट आउने प्राइमेरी यहाँ हुन्छ यो चाहिँ याद गर्ने कमनली के भन्नु भन्दा जहिले पनि अक्सिजन चाहिँ बेसतिर जान्छ बेस भनेको टिप टु ग्रोथ टिप टु बटम भने हो कि टप टु बटम अथवा टिप टु बटम टप भनेको अरू पनि हुन्छ टिप भनेको टुप्पोमा भन्नु पर्यो टिपमा मेरिस्टिम हुन्छ भनेको अक्सिजन इज टोटली प्रोड्युस बाई मेरिस्टिम सो अल मेरिस्टिम एक्टिभिटिज आर कन्ट्रोल बाई अक्सिजन सो अक्सिजनको मेन काम के रहेछ एउटै एन्सर आयो त अक्सिजन भन्नासाथ सिधा एन्सर एपिकल ग्रोथ सबैभन्दा ठुलो एन्सर एपिकल ग्रोथ भयो मतलब एपिकल ग्रोथ पछि मेरिस्टिम भनेपछि सेल डिभिजन आयो सेलको कुरा आयो डिभिजन एलोङ्गेसन सबै चिज आयो त्यसपछि क्याम्बियल एक्टिभिटी आयो क्याम्बियल एक्टिभिटी सेकेन्ड ग्रोथमा पनि चाहिने रहेछ एपिकल ग्रोथ गर्ने यही रहेछ मेरिस्टिम ग्रोथ गर्ने यही रहेछ सेलहरूमा इलोङ्गेसन गर्ने एक्सपान्सन गर्ने क्यारियोकाइनेसिस सबै गर्ने काम यसले गर्दैछ डिफ्रेन्सेस गर्ने काम यसले गर्छ क्याम्बियम एक्टिभिटी सेकेन्ड ग्रोथ गर्ने पनि यसैले रहेछ कमन कुरा आयो कि मेरिस्टिम त्यसपछि रुटमा नि मेरिस्टिम हुन्छ नि रुटमा नि के गर्ने हो रुटिङ गर्ने हर्मोन भयो रुटिङ निकाल्ने पनि यसले रहेछ रुट निकाल्ने त सेकेन्ड ग्रोथ के अरे रुट निकाल्ने भने त ग्रोथ गरेर हो एपिकल ग्रोथ रुट पनि एपिकल त हो एपिकल ग्रोथ सुटमा पनि हुन्छ रुटमा पनि हुन्छ
सुटमा पनि हुन्छ, एनाटोमी पढ्नुपर्छ, रुटमा नि हुन्छ, सुटमा नि हुन्छ। सुटको ग्रोथलाई पनि यो चाहियो, रुटको लागि चाहियो। तर एपिकल मेरिस्टेम मात्रै, हाँगासाँगा निकाल्ने काम यसले गर्ने हो, टुप्पो निकाल्ने काम यसले गर्ने हो। तर सेकेन्डरी ग्रोथ गर्ने काम भनेको प्लान्टलाई अगाडि लैजाऊ, यो पनि ठिक छ। प्लान्टलाई यसरी लैजानु पर्यो नि, यो हाँगा निकाल्ने चाहिँ साइटोकाइनले हो, तर हाँगाको टुप्पो बढाउनु चाहिँ अक्सिजनले हो नि। फेरि यदि कुनै प्लान्टलाई टुप्पो काट्दियो भने टुप्पो काट्दैन हाँगा आउँछ। किन टुप्पो काट्दैन? टुप्पोमा अक्सिजन हुन्थ्यो, अब हाँगा आउने काम साइटोकाइनले गर्छ। हाँगाको टुप्पो, यो हाँगा नै अगाडि बढ्ने काम फेरि अक्सिजन। जहाँ छ टुप्पोमा अक्सिजन हुन्छ, बिचमा साइटोकाइन हुन्छ, बेसलतिर चाहिँ जिबुलिक एसिड हुन्छ। यो चाहिँ याद गर्नुपर्छ। मेन काम यही हो, एपिकल डोमिनेन्स, मेरिस्टेम ग्रोथ, रुटिङ। बाँकी रहेको अरू काम पनि छ। यसको अरू काम के? फ्लावरिङ गर्ने होइन, त्यसपछि सिडलाई डोर्मेन्सी ब्रेक गर्ने, अनि त्यसपछि पार्थेनोजेनेसिस गर्ने। दिज आर द सेकेन्डरी फङ्सन, दिज आर द प्राइम फङ्सन। प्राइम फङ्सन कहिले नचुकिने है। पहिला आयो एपिकल डोमिनेन्स भनेको के? एपिकल डोमिनेन्सको पहिला हाँगा आउने कि ब्रान्च आउने, ब्रान्च आउने कि टुप्पो आउने भन्दा टिप ग्रोथ भन्ने आयो। पहिला टिप आउँछ भनेको, ल्याटरल बर्ड भन्दा पहिला टिप ग्रोथ हुन्छ। पहिलो फङ्सन यही हो। दोस्रो फङ्सन हेर्न सक्छौ, रुटिङ हर्मोन, राइट, रुट इनिसिएट गर्ने। तेस्रो हर्मोन न्युक्लियर साइटोकाइनेसिस, सेल डिभिजनको कुरा हो नि। न्युक्लियर स्पेसलाइजेसन, क्यारियोकाइनेसिस, क्याम्बेल एक्टिभिटिज, सेकेन्डरी ग्रोथ, राइट। सेल इलोङ्गेसन गर्नु पर्यो होइन। डोर्मेन्सी अफ ट्युबर कम्सहरू टुसा उम्रिन दिँदैन। प्रिभेन्सन अफ एब्सन एन्ड सेनेसेन्स, पात झर्न दिँदैन। नो लिफ फल, लिफ फल गर्न दिँदैन, फ्रुट फल गर्न दिँदैन, मार्न दिँदैन के। कन्टिन्यू ग्रोथ। सेलेक्टिभ विडिसाइड भनेको चाहिँ 2,4-D र 2,4,5-T हो। है नाम लेखेका थियौँ यसलाई, एजेन्ट ओरेन्ज नि भन्छौँ। यसले विडलाई मार्छ, झारपात मार्नको लागि युज गरिन्छ। इनिसिएसन फ्लावरिङ, लिचीमा, एनानासमा, अनि पार्थेनोकार्पिक, हेल्प इन फ्यामिली, दिज अल आर द सेकेन्डरी फङ्सन। तिमीले याद गर्नुपर्ने यो सबै फङ्सन मध्ये यु हेभ टु नोटिस 1, 2, 3, 4, 5 यति फङ्सन तिमीले याद गर्ने, 5, 6 सम्म। बाँकी रहेको सेकेन्डरी हो, बाँकी चाहिँ नट नेसेसरी, बाँकी चाहिँ त्यति लेख्नु पर्दैन। यो चाहिँ लेस इम्पोर्टेन्ट, यो सोध्दै नै हाम्रो अहिलेसम्म सोधेको छैन, लेस इम्पोर्टेन्ट। न कपी गर। अनि अर्को काम त गरिहाल्छ, सुटिङ गर्ने चाहिँ दुईवटा चिज, इन्क्रिज रेस्पिरेसन, यो अदर बाई अदर्स अल्सो, यो बाई अदर्स अल्सो, अरूले पनि गर्छ, अरूले पनि गर्छ। तर अरूले गर्ने काम नघोक्ने के। पहिलो 1 नम्बर घोक्नै पर्यो, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बरमा अरूले छैन, ओन्ली बाई अक्सिजन। बाँकी रहेको चाहिँ फ्लावरिङ हर्मोन यो हुँदै होइन, पार्थेनोकार्पिक हर्मोन यो हुँदै होइन, फेमिनिजम गर्ने हर्मोन पनि यो होइन, रेस्पिरेसन बढाउने, लजिङ फुडिङ गर्ने, सर्टिङ निचोड बनाउने, हिलिङ अफ वुन्ड गर्ने, नोडुल फर्मेसन, फोटोपेरिडिजम, यो सबै गर्ने यसको मेन कामै होइन। यो चाहिँ हेल्पिङ मात्रै हो, तर हेल्पिङलाई नसम्झिने। अहिले हामी फ्लावरिङ हर्मोन के भन्छौँ? जिबुलिक एसिड भन्छौँ। पार्थेनोकार्पिक हर्मोन कुन हो? साइटोकाइनिन भन्छौँ। फेमिनिजम कुन हो? साइटोकाइनिन भन्छौँ। इन्क्रिज रेस्पिरेसन कुन हो? इथाइलिन भन्छौँ। लजिङ फुडिङ कुन हो? जिबुलिक एसिड भन्छौँ। सर्टिङ इन्टरनट को हो? के अरे एप्सिक एसिड भन्छौँ। हिलिङ अफ वुन्ड को हो? साइटोकाइनिन भन्छौँ। नोडुलर फर्मेसन को हो? एबिए पनि भन्छौँ। फोटोपेरिडिजम कसले गर्छ? साइटोकाइनले गर्छ। जियोट्रोपिन कसले गर्छ? साइटोकाइनले गर्छ। दुनियाँले गर्छ के यो, तर यहाँ हेल्प मात्रै गर्ने हो यो। त्यही भएर यो 6वटा पोइन्ट यु हेभ टु नोटिस। यो स्क्रिनसट गर। ए बेकेबो, तिम्रो सबैले क्यामेरा अफ गरेर बस्छ त। स्क्रिन यसो गर न तिमीहरूले, अरूको क्यामेरा हेर्नै पर्दैन। मलाई पिन के भन्छ, पिन आउट भन्छ के भन्छ होइन, स्पोट आउट गर अथवा पिन लाइट गर, स्पोट लाइट गर अथवा पिन आउट गर त। मेरो मात्रै अथवा स्क्रिन मात्रै, पिन इन पिन आउट होइन, पिन इन गर त। मेरो मात्रै स्क्रिन आउँछ, अरूको आउँदैन। एजेन्ट ओरेन्ज भनेको स्पेसल केमिकल हो। भियतनाममा अमेरिकनहरूले युज गरेको केमिकलको नाम एजेन्ट ओरेन्ज हो कि। अमेरिकनहरूले भियतनाममा गुरिल्लासँग लड्न, माओवादीसँग लड्नको लागि युज गरेको केमिकल हो, जसले जङ्गल पुरै नासिया थियो। एजेन्ट थाहा छ नि। 5 नम्बर प्रिभेन्सन एब्सेसन, एब्सेन्टको पात झर्ने भने हो। सेनेसेन्स बुढेसकालमा पात झर्ने, एब्सेन्ट भनेको विन्टर समरमा झर्ने। एब्सिसिक एसिड र जिबुलिक एसिडले जे गर्छ त्यसलाई एब्सिसन भन्छ क्या। डिफोलिएसन भनेको पात झार्ने भने, लिफ फल गर्न दिँदैन भनेको डिफोलिएसन। लिफ फल गर्यो भने एबिए हो। ल अब जिबुलिन, दिस द ग्रोथ हर्मोन। वास्तवमै ग्रोथ भनेको यही हो। यो ग्रोथ हर्मोनमा 2-3वटा याद गर्ने है। यसको मेन फङ्सन के हो? अहिलेको जस्तै यसमा मेन फङ्सन, यसको मेन काम सिड जर्मेसन गर्ने हर्मोन यही हो। सिड जर्मेसन गर्न के चाहिन्छ? इन्जाइम चाहिने हो कि हर्मोन निकाल्न पर्ने हो कि? यसले काम गर्छ, पहिलो काम। दोस्रो काम ड्वार्फ रिकभरी, ड्वार्फ रिकभरी
भनेको डल्लै पुड्केलाई यसले अग्लो बनाउँछ, बन्दामा हाल्दैन के हुन्छ अग्लो हुन्छ भन्छ। त्यस्तो चाहिँ फ्लावरिङ हर्मोन हो। यति तीनटा तिमीले सम्झिने। सीड जर्मिनेसनमा चाहिने इन्जाइम, हर्मोन, सीड डोर्मेन्सी ब्रेक गर्ने सब काम यसले गर्छ। यसले सीडलाई उम्रिन दिन्छ, डल्लै पुड्केलाई अग्लो बनाउँछ। तर हर्मोनले काम गर्ने जहिले फिनोटाइपमा मात्रै हो, जिनोटाइपमा हर्मोनले काम गर्दैन। तिमीले केटीको हर्मोन खायो भने केटा रहेछ भने केटी जस्तो हुन्छौ, केटी रहेछ भने केटा जस्तो हुन्छ केटाको हर्मोन खायो भने। तर त्यो जेनेटिकली चेन्ज हुँदैन। केटाले केटीको हर्मोन खायो भने त्यो केटा केटा हो, केटीले केटाको हर्मोन खायो भने त्यो केटी केटा नै हो। जुन सेक्स छ त्यही नै हो, सेक्स क्यारेक्टर चेन्ज हुँदैन। तर सेक्सुअल डाइमर्फिजम चेन्ज गर्न सकिन्छ फिनोटाइपले। त्यो केटीले खाने पिल्स केटाले खायो भने के हुन्छ, केटीको क्यारेक्टर सो गर्छ, मतलब उसको पाठे गरेर आउँछ बच्चा पाउँछ भने चाहिँ होइन नि फेरि। ल यो पहिलोचोटि फन्जाइबाट डिस्कभर भएको छ। अघिको चाहिँ प्योरली प्लान्टबाट डिस्कभर भएको छ। जिबरेलिक एसिड फन्जाइबाट, साइटोकाइन चाहिँ माछाबाट भएको छ, यो याद गर्ने। ल जिबरेलिक एसिड डिस्कभर बाइ कुरोसावा सम्झिने, कुरोसावा फ्रम फङ्गस, जिबरेला फुजिकुरै, जसलाई हामी फ्युजेरियम मोनेलिफर्म पनि भन्छौँ। त्यो चाहिँ बेकेनेडिजमा लाग्छ, त्यो राइसमा नि हुन्छ, विटमा नि हुन्छ। त्यो बेलामा राइसमा थियो, आजकल चाहिँ विटमा नि छ यो। त्यो बेलामा चाहिँ राइसमा थियो, अब आजकल यो विटमा नि पाइन्छ। अहिले मैले विट पनि लेखेँ यहाँ, विट पनि हुन्छ, यो विटमा पनि हुन्छ। ट्याबुटा हायासीले चाहिँ यसलाई आइसोलेटेड गराएको थियो, क्रिस्टल ए अनि क्रिस्टल बी, जिबरेलिक एसिड अनि जिबरेलिक बी। ब्रायनले प्योर फर्ममा डिस्कभर गराएको थियो र क्रसले चाहिँ यसको स्टक छ। जिबरेलिक एसिडको जीवाने रिङ हुन्छ, GIBBANE, जीवाने रिङ हुन्छ भन्ने मान्छे चाहिँ यही रहेछ। यो कपी गर। यस्तो खालको देखिन्छ, यस्तो खालको। यो भनेको यस्तो खालको डिटोरमाइसिटी हो, यो याद गर्ने। यो चाहिँ कहाँ पर्छ, पहिला डिटोरमाइसिटी भन्छ, फन्जाई इम्परफेक्टी हो यो, फन्जाई इम्परफेक्टीमा थियो। आजकल चाहिँ यसको नाम चाहिँ अर्कैमा गइसकेको छ, एस्कोमाइसिटीमा गइसकेको छ। अब चाहिँ ले बेकानेडिजका छ। बेकानेडिजको नेपाली नाम त होइन, नेपाली नाम त छैन यसको। बेकानेडिजको हामीले बुझ्ने भाषामा चाहिँ फुलिस सिडलिङ भन्छ, FOOLIS, फुलिस सिडलिङ अफ राइस भन्छ। यो भने के, यो रोग लागेपछि यो धानको बोट चाहिँ मान्छेभन्दा अग्लो हुन्छ। नर्मली धानको बोट त मान्छेको हाइट बराबर हुन्छ। यो यदि यो रोग लाग्यो भने धानको बोट चाहिँ अनावश्यकमा अल्को हुन्छ क्या। तिम्रो एउटा टप नै छुनी गरेर घरको एउटा तला बराबर भनेको 3 मिटरसम्म अग्लो देखिन्छ धान निकै अग्लो हुन्छ। धानमा धान पनि फल्छ, फेरि धानको बोट निकै अग्लो हुन्छ, धान पनि फल्छ। तर धानभित्र चामल चाहिँ हुँदैन, तर फुलिस भयो। यो फिगरमा तिमी हेर, त्यसमा यो नेचुरल धान हो। यो माथि गयो यसरी अग्लो भयो नि त, हेर त दुईटा प्रोसेस छ यसमा, दुईटा देखाएको छ। यो नेचुरल धान यत्रो हुन्छ, तर यो रोग लागेपछि धान अग्लो भयो, अचानक अग्लो भयो। किन अग्लो भन्दा यहाँ चाहिँ यस्तो खालको फन्जाई छ। यो फन्जाईको नाम जिबरेला फुजिकुरो। यसले गर्दा धानलाई अग्लो बनाइदियो, धान अग्लो भयो, धान पनि फल्यो। तर यहाँ राइस त भयो, राइसमा चामल चाहिँ छैन। धान त प्याडी, राइस पनि नभन, प्याडी चाहिँ भयो तर नो राइस। राइस भनेको कसैले धान पनि बुझ्छ, प्याडी भनेको धान हो, राइस भनेको चामल भयो। धान छ तर चामल छैन, पराल मात्रै काम लाग्यो। सो दिस इज प्रोडक्सन भन्ने नै भएन के। त्यहाँबाट फुलिस मान्छे मक्ख पर्यो, कस्तो धानको बोट त ठुल्ठुलो भयो, अझ हाँगा पनि आउँछ कतिपयमा, हाँगा पनि आयो। धानको बोट हेर्दा मकैको बोट जत्रो भयो, खुसी भयो नि त किसान। तर किसानलाई उल्लु बनाइदिएको, किन भन्दा चामल त फलेन, चामल नफलेपछि के काम, धान खाने त होइन, चामल खाने हो। ल अब यसमा बुझ्नुपर्ने 3टा पोइन्ट छ, 3टा कि 4टा पोइन्ट भन। सबैभन्दा मेजर पोइन्ट चाहिँ यसको के हो, जिबरेलिक एसिड भन्छ। मैले मेजर पोइन्ट पहिला फोकस गरिरहेको छु है। पहिलो पोइन्ट जहिले नि सीड जर्मिनेसनलाई चाहिने हर्मोनहरू बनाउने, लाइपेज बनाउने, अमाइलेज बनाउने, प्रोटिएज बनाउने है। अमाइलेज बनाउने, लाइपेज बनाउने, प्रोटिएज बनाउने इन्जाइम सीड जर्मिनेसनको लागि, मतलब डोर्मेन्सी ब्रेक गर्छ यसले। सीडलाई सुतेको होइन, सीडलाई उठाइन्छ, डोर्मेन्सी ब्रेक गर्छ। सीड जर्मिनेसन हर्मोन। नम्बर 2 जेनेटिक ड्वार्फिजम रिकभर गर्ने। जेनेटिकली ड्वार्फिजम चाहिँ डल्लै पुर्केलाई यसले अग्लो बनाइन्छ भन्ने भयो। तेस्रो यसको काम चाहिँ के हो, फ्लावरिङ हर्मोन हो। अरू काम पनि छ, फ्लावरिङ हर्मोन भयो, अरू काम पनि छ। यो चौथो काम पनि यहाँ लेख्ने हो भने यसको अर्को काम चाहिँ फ्लावरिङ हर्मोन, जस्तै चिलिङ पनि भन्छ, भर्नाइसन पनि भनिन्छ। तर जिबरेलिक्सको अर्को ठुलो काम चाहिँ फुड ट्रान्सलोकेसन गर्ने हो। यो फुड ट्रान्सलोकेसन केमा भन्यो भने सुटमा है। फेरि याद गर्ने, यो सुटमा हो, यो रुटमा होइन। यो फ्लावरिङ हर्मोन चाहिँ लङ डे प्लान्टमा हो, सर्ट डेमा होइन। यो चाहिँ याद गर्ने फेरि। यो फ्लावरिङ हर्मोन यदि इथाइलिन सर्ट डे प्लान्ट सोध्यो भने साइटोकाइनिन हुन्छ। ट्रान्सलोकेसन अफ सुटको ठाउँमा रुट सोध्यो भने साइटोकाइनिन हुन्छ। साइटोकाइनको फङ्सन उल्टो काम गर्छ यसले। साइटोकाइनको फङ्सन चाहिँ उल्टो काम गर्छ। यो चाहिँ सम्झिने, जुन मैले मेजर लेखाएको छु नि त्यो चाहिँ तिमीले सम्झिनु पर्यो। लेख्न सक्छौ, लेख्न सक्दैन भने स्क्रिनसटमा आइहाल्छ। हेर त,
जेनेटिक ड्वाफिजम भयो। अहिले मैले भनेको थिएँ नि मेजर पोइन्ट मध्ये एउटा के आयो, जेनेटिक ड्वाफिजम, डल्ले पुड्केलाई अग्लो बनाउने रहेछ। इलोङ्गेसन अफ इन्टरनोड अनइलोङ्गेटेड के अरे जेनेटिकली ड्वाफ प्लान्ट्सलाई अग्लो बनाउने। क्याबेज छ भने यत्रो क्याबेज छ भने अग्लो बनाएर ठुलो राइस के अरे उसको बोट जतै मुला फुलेको जत्रो भने तिमीले बन्दा फुलेको देखाएको छ नि, बन्दाको सिड निकाल्नको लागि हामी नर्मली जिब्रिक एसिड युज गर्छौँ। बोल्टिङ यो त्यो रोसेट ह्याबिट, यो रोज थियो नि, रोज भनेको बन्दा यस्तो खालको हुन्थ्यो नि, त्यहाँ एउटै कुरा हो, दुईटा पोइन्ट बनाए पनि कुरो त एउटै हो कि, यो पोइन्ट दुईटा होइन, यो बुझाउन तिनवटा भनेको। यसरी बन्दा त गोलो खालको हुन्छ, बर्ड त यसरी कम्प्याक्ट भएर बसेको हुन्छ। यदि हामीले यो रोज जस्तो देख्यो नि, बन्दामा त एउटा नोडबाट धेरै लिफहरू आएको हुन्छ, हुन त यहाँ नोड धेरै हुन्छ, हामीले देख्ने एउटा मात्रै नोड हो, धेरै नोड कम्प्याक्ट भएको हुन्छ। यदि हामीले बन्दामा स्प्रे गरिदियो भने त्यो नोड चाहिँ अब एउटा दुईटा तिनवटा चारवटा पाँचवटा यसरी नोड हुन्छ, यहाँबाट दुईटा पात चारवटा पात यसरी आउँछ, बन्दा अग्लो भयो त्यस। रोज ह्याबिट चाहिँ बोल्ड भयो, बोल्टिङ अफ रोजेट ह्याबिट भनेको रोज चाहिँ अनरोज भयो क्या, रोज पेटल हुन्छ नि त्यो चाहिँ अनबोल्ड भयो। बोल्टिङ भनेको चेन्जिङ भनेको, बोल्टिङ अफ फ्लावरिङ रोजेट ह्याबिट भनेको चेन्ज भयो, बोल्ड भयो भने कि क्याबेजमै फ्लावरिङ गर्न थाल्छ भनेको, फ्लावरिङ क्याबेज चाहिँ बन्दा होइन खुल्ला हुन्छ भने हो कि। हर्मोन अफ सिड जर्मिनेसन राइट, इन्जाइम लाइक प्रोटिएज अमाइलेज लाइपेज, लिपिड छ भने लाइपेज बनाउँछ, कार्बोहाइड्रेट छ भने अमाइलेज बनाउँछ, प्रोटिन छ भने प्रोटिन बनाउँछ। सिडलाई इन्जाइम दिएपछि सिडले इन्जाइम, सिडमा इन्जाइम बन्यो भने सिड के गर्छ, उम्रिन थाल्छ होइन। अनि पार्थेनोकार्पिक हर्मोन पनि हो, यो प्योर एप्पलहरूमा सबैमा त होइन यो। अनि सबसँग कोल्ड ट्रिटमेन्ट हो, कुनै प्लान्ट्सहरू उम्रेन भने चिसोमा राखेर उमार्ने प्रश्न हामी कोल्ड ट्रिटमेन्ट भन्छौँ, भर्नालाइसन, त्यसमा नि यसले काम गर्छ। र फ्लावरिङ सेक्स एक्सप्रेसन इन लङ डे प्लान्ट्स, लङ डे प्लान्ट्स भनेको विन्टरमा हुने प्लान्ट्सहरू होइन। नर्मली के हुन्छ, कुनै प्लान्टलाई 10 देखि 14 घन्टा घाम लाग्नुपर्छ, त्यसलाई हामी लङ डे प्लान्ट्स भन्छौँ। कसैलाई 8 देखि 10 घन्टा चाहिन्छ। जस्तै युरोपतिर गयो भने प्लान्ट्सहरूले घामै कम पाउँछ, जस्तै बर्खायाममा हेर न, यतिखेर घाम के छ, हाम्रो नेपालमा हेऱ्यो भने यतिखेर घाम बिहान 6 बजे भन्दा अगाडि उदाउँछ र बेलुकी 7 बजे भन्दा पछाडि अस्ताउँछ भनेको हामीसँग 12 घन्टा भन्दा बढी घाम लाग्छ। तर विन्टरतिर जाऊ, जाडो समय जाऊ, जाडो समय बिहान 6 बजे घाम लाग्छ, बेलुकी 4 बजे अस्ताइसकेको हुन्छ। जाडो समयमा फुल्ने प्लान्ट्सहरूलाई सर्ट डे भन्नु पर्यो, दिन छोटो भयो भने सर्ट डे, दिन लाग्यो भने लङ डे। नेपालमा हेऱ्यो भने समरतिरलाई लङ डे भन्न पाइयो, विन्टरलाई सर्ट डे भन्न पाइयो। समरतिर फुल्ने प्लान्ट्सहरूमा यसले फ्लावरिङ गर्छ भने हो है। पार्थेनोकार्पिक त पार्थेनोकार्पिक भनेको सिडलेस फ्रुट बनाउने हो। ग्रेपमा अङ्गुरहरूमा गर्नु पर्यो भने हामी युज गर्न सक्छौँ, ड्रुपहरूमा गर्न सक्छौँ, सिडलेस बनाउने के। ट्रान्सलोकेसन फुड इन सुट सिस्टम याद गर्ने, सुटमा ट्रान्सलोकेसन गर्छ सिके इन रुट, साइटोकाइनिनले रुटमा गर्छ। अनि ग्रोथ इनिबिटेड बाई स्टिम ब्रेकिङ डोर्मेन्सी, पोटाटो ट्युबरलाई इफेक्ट नगर्ने, पोटाटो ट्युबरलाई डोर्मेन्सी ब्रेक गरिदिने तर रुटमा इफेक्ट नगर्ने, दिज आर द कमन फङ्सन हो। यो मध्ये फेरि म हाइलाइट गर्छु, यो हाइलाइट गरेको पोइन्ट चाहिँ कहिले नबिर्सिने, ग्रोथ ड्वाफिजम, बोल्टिङ अफ रोजेट ह्याबिट, यो दुइटै एउटै पोइन्ट हो वास्तवमा। डल्ले पुड्केलाई अग्लो बनाउँछ र रोजलाई अनरोज बनाउँछ भने त्यही हो नि होइन। हर्मोन अफ सिड जर्मिनेसन, त्यसपछि फ्लावरिङ हर्मोन अफ लङ डे, यो प्लान्ट्स तिमीले घोक्नु पर्यो, यो पनि घोक्दा हुन्छ, बाँकी तिमीले घोक्नु परेन। यति पोइन्ट चाहिँ अक्जिनले के अरे जिब्रेक एसिडले मात्रै गर्ने हो, कसैको सहयोग चाहिँदैन यति काम गर्नको लागि। र बाँकी रहेको कामको लागि पनि अरूको सहयोग चाहिन्छ। जस्तै पार्थेनोकार्पिक साइटोकाइनले पनि गर्छ, ट्रान्सलेक्टिन फुड साइटोकाइनले पनि गर्छ, ग्रोथ लाइटले इमिट गर्नेमा अरूले पनि ग्रोथ गर्छ, ब्रेकिङ डोर्मेन्सी साइटोकाइनले पनि गर्छ, पोटाटो ट्युबर उमार्ने काम साइटोकाइनले गर्छ। साइटोकाइनको रोल चाहिँ रुटमा हुँदैन, यो सबै काम साइटोकाइनले पनि गर्छ। ग्रिन लगाएको चाहिँ साइटोकाइनले पनि गर्छ भन्नु पर्यो, न पहेँलो लगाएको चाहिँ जिब्रेक एसिडले मात्रै गर्छ भनेर बुझ्नु पर्यो। यो लेख्ने भनेको छैन है मैले, अहिलेको लेख्ने भने हो, मैले जुन जुन स्लाइड अन्तिममा कपी गरेर स्क्रिनसट गरेर भनेको छैन। आजको अक्जिनहरू, आजको हर्मोन जति सबै के गर्ने मैले स्क्रिनसट गरेर सुरुमै भनेको छु, मैले सुरुको क्लासमा आज तिमीले सार्न भ्याउँदैनौ, स्क्रिनसट गरेर भनेको छु। भर्नलाइज भनेको चिसोमा राखेर उमार्ने। यो दुईटा चाहिँ तिमीहरूले पढ्नु नपर्ने तर मैले बताउनु पर्ने, तिम्रो सिलेबसमा छैन तर बच्चाले सोधिन्छ। दुईटा टर्म्स भनेको यो फोटो पेरियोडिजम, यो एउटा टर्म, इफेक्ट अफ ड्युरेसन अफ सनलाइट, अर्को भर्नलाइसन। यो तिम्रो सिलेबसमा भर्नलाइसन, यो तिम्रो सिलेबसमा छैन तर सर्टमा चाहिँ मैले डिफाइन गरिदिनु पर्छ। यो सर्टमा डिफाइन म अहिले नै गरिदिन्छु। भर्नलाइसन भनेको के हो, भिई भर्नलाइजेसन भनेको कुनै एउटा प्लान्ट चाहिँ उम्रिँदैन, चिसोमा उम्रिँदैन, तातोमा उम्रिँदैन, नर्मल टेम्परेचरमा उम्रिँदैन भने उसलाई के गर्छौँ हामी, चिसोमा राख्छौँ, फ्रिजमा राख्दिने। कुनै एउटा प्लान्ट्समा 25 डिग्री सेन्टिग्रेड रुमको टेम्परेचर जर्मिनेसनको लागि बेस्ट टाइम हो नि त, तर उम्रिँदैन, रुममा राख्दा उम्रिँदैन भने एकैचोटि उसलाई हामी घटाएर 10 डिग्री सेन्टिग्रेड फ्रिजमा राखिदिन्छौँ, 10 सेकेन्ड 20 सेकेन्ड राखिदिन्छौँ, अनि उसलाई निकालेर फेरि 25मा निकालेपछि के हुन्छ, क्र्याक हुन्छ। चिसोमा राखेको सेल वालहरू इन्जामहरू एक्टिभेसन हुन्छ अनि उम्रिन्छ। त्यसलाई हामी चिलिङ एक्सपेरिमेन्ट, चिलिङ भनेको चिसो, चिलिङ छ नि कता
कोल्ड भनेको चिलिङ, चिसो गरेर उमार्ने। फोटो पेरिडिजम भनेको यदि प्लान्ट्सको सनलाइट जस्तै हुन्छ नि, सबै प्लान्ट्सहरू वर्ष दिनभरि फल्दैन। तिमीले हेऱ्यो भने सोयाबिन, सुगर क्यान वर्ष दिनभरि हुँदैन। सुगर क्यान जहिले पनि विन्टर सिजनमा काट्नुपर्ने हुन्छ, समरमा लगाएर। कर्कुलो पनि त्यस्तै हुन्छ। गोलभेडा हामी के अरे ग्रिन हाउसमा निकाल्न सक्छौँ, आलुलाई ग्रिन हाउसमा निकाल्न सक्छौँ, गोलभेडालाई, आलुलाई, पोटाटो, टमाटो धेरैलाई निकाल्न सक्छौँ, क्याबेजलाई निकाल्न सक्छौँ, तर कहीँ पनि सोयाबिनलाई निकाल्न सकिन्न। सनफ्लावर सोयाबिनहरू भनेको चाहिँ तिनीहरू एकदमै रेस्ट्रिक्टेड हुन्छ। सनफ्लावर सोयाबिनको लागि ड्युरेसन अफ लाइट, सनलाइट नै चाहिन्छ। सनलाइटको कारणले गर्दा प्लान्टको ग्रोथ कन्ट्रोल भयो भने त्यसलाई हामी फोटो पेरिडिजम, फोटो इज सनलाइट एन्ड पेरिडिजम इज ड्युरेसन। सनलाइटको ड्युरेसनको इफेक्ट अन फोटो सिन्थेसिस कल फोटो पेरिडिजम भन्ने चलन छ। यो यसलाई सर्टमा बुझिराख। यो बिनमजीले सोधाएको छ जिए ट्रिटेड ड्वार्फ प्लान्ट्सको ले F1 जेनेरेसनमा ड्वार्फ नै दिन्छ, दिँदैन। सबै चिज जब हामी जिए ट्रिट गर्छौँ नि, एउटा याद गर्नुपर्ने कुरा यहाँ बुझाइदिएँ साइटोकाइन भन्दा अगाडि त यहाँ खाली राखेर। यदि हामीले यहाँ यो सोधेको थियो क्वेसन, यो बिनमले सोध्यो एन्सर दिएँ मैले। एउटा प्लान्ट्स के रहेछ, टल रहेछ। अर्को प्लान्ट चाहिँ ड्वार्फ, यो चाहिँ ड्वार्फ हो हुनलाई, ड्वार्फ हो तर हामीले के बनायो, यसलाई टलै बनायौँ। टलैमा कसरी टल बनायो, बाई जिए। ल बताऊ त, यो टलको जेनोटाइप टीटी हो, यो प्लान्ट्सको टीटी होइन नि, स्मल टी हो नि त। तर देखिँदा कस्तो देखियो, यो नजिक नै, एकदमै कमन क्वेसन हो यो, बच्चाले नि दिन्छ। यो के हो, देख्दा पनि टल हो, हुँदा पनि टल हो। यो चाहिँ देख्दा चाहिँ के हो, टल हो, बुझ्यो नि। देख्दा किन टल, यो सानो स्मल सर्ट लेख्नु पर्ने होइन। यसलाई किन टल लेखेको बताऊ त, यसलाई मैले किन टल लेखेको, यहाँ किन टल लेखेँ, किन टल लेखेँ, कोही बोल्दैन बा। हो, हामीले हर्मोन हालेका छौँ, अग्लो बनाइदिएका छौँ नि त। अब यसलाई क्रस गरेर हेर न, एन्सर आइहाल्यो। F1 ऊ पो चेन्ज भयो त, उसले त बच्चालाई चेन्ज गर्छ गर्दैन। यसमा जिनोटाइप के आउँछ, टी र टी आउँछ। ल बताऊ यसको क्यारेक्टर के हो, टलै भयो। किन डफ हुन्छ यहाँ, यसलाई फेरि गऱ्यो भने के हुन्छ, तीनटा टल हुन्छ, एउटा डफ हुन्छ। केही फरक पर्दैन, 100% टल हो नि यो त। जिनोटाइपमा चेन्ज आउँदैन भने हो नि त। हाइब्रिड भनेको जिनोटाइप हो, हाइब्रिड टल नभन्ने। हाइब्रिड टल भन्ने टर्म चाहिँ युज गर्न पाइँदैन कि, जेनेटिकली चेन्ज हुँदैन नि त। यो त अग्लो किन भएको त, अग्लो त हामीले बनाइदिया हो नि त। कहाँ अग्लो हो त नि जिनोटाइप, जिनोटाइप चेन्ज हुँदैन भने, जिनोटाइप चेन्ज भएपछि जिनमा कहाँ असर गर्छ, सोधेको क्वेसन हो यो। जिनोटाइपमा चेन्ज आउँदैन, फिनोटाइप मात्रै चेन्ज हो। हर्मोनले जिनोटाइप चेन्ज गर्दैन, मैले पटक पटक भनेको छु। जिनोटाइप चेन्ज गर्दैनपछि F1 को रेसियो, F2 को रेसियो कुनै पनि चेन्ज गर्दैन क्या। F1 को रेसियो, F2 को, F3 को कुनै पनि रेसियो जिनोटाइपमा चेन्ज हुँदैन, असर गर्दैन। फिनोटाइप मात्रै असर गर्ने हो कि, फिनोटाइप असर भएपछि जिनोटाइपमा असर गर्दैन, कुनै पनि रेसियो चेन्ज हुँदैन। ल अब आजको अन्तिम सबभन्दा इम्पोर्टेन्ट तीनटा याद गरेँ तिमीले, तीनटा मात्रै के, एउटा अक्सिन, अर्को जिबुलिक एसिड, अर्को साइटोकाइनिन याद गर्ने। बाँकी रहेको इथाइलिन र एबिए 2-3 पोइन्ट मात्रै छ, 1-1 मिनटमा सकिने चिज हो। अब सोध्ने क्वेसन यतिबाट धेरै जसो, साइटोकाइनिनमा साइटो आए, काइनिन, काइनेटिन, साइटोकाइनिन, काइनेटिन, काइनेसिस मतलब हर्मोन अफ साइटो काइनेसिस हो। यो डिएनएबाट बनेको हर्मोन हो, डिएनए। त्यो पनि फिसको डिएनए डिस्कभर गराएको छ मिलेर उसले। काइनेटिन मेजबाट, कोकोनटहरूबाट, कोकोनट मिल्क यसको एक्जाम्पल हो। साइटोकाइनेसिस गर्न चाहियो, क्यारियोकाइनेसिसमा के चाहिएको थियो, सोधिन्छ कहिले। सेल डिभिजनमा कुन हर्मोन चाहियो बताऊ त। सेल डिभिजनमा, सेल डिभिजन पहिलो हर्मोन कुन, अक्सिन। दोस्रो हर्मोन साइटोकाइनिन। अक्सिनले के गर्छ, क्यारियोकाइनेसिस गर्छ। साइटोकाइनले के गर्छ, साइटोकाइनेसिस गर्छ। अब सोधिन्छ कहिले क्वेसन, दुईटै चाहिए त ठिकै हो। सेल डिभिजन टिस्यु कल्चरमा चाहिने हर्मोन भयो, टिस्यु कल्चरमा चाहिने कुन हर्मोन थाहा भयो। तर यदि सेल डिभिजन मात्रै सोध्यो भने साइटोकाइनिन भने कि अक्सिन भने, ल बताऊ त आन्सर। त्यसमै सेल डिभिजन सोध्यो भने दुवै आन्सर दिएँ मैले त। अक्सिनले गर्छ क्यारियोकाइनेसिस, साइटोकाइनिन सेल डिभिजन, साइटोकाइनिन गर्छ। दुईटा मात्रै छाने भने हर्मोन अफ सेल डिभिजन मात्रै सोध्छ, तब आन्सर चाहिँ हामीले सेल डिभिजनको क्यारियोकाइनेसिसलाई सेल डिभिजन भन्दैनौँ। क्यारियोकाइनेसिस इज नट अ सेल डिभिजन, दिस डिभिजन अफ न्युक्लियस भन्छ। सेल डिभिजनको साइटोकाइनेसिस चाहिँ आन्सर दिने हो। क्यारियोकाइनेसिस नभएसम्म अक्सिन चाहिँ आन्सर दिन पाइँदैन है त। ल यो हेर, कोकोनट मिल्क, कोकोनट मिल्क हामी धेरै खान्छौँ, कोकोनटको पानी भन्छ नि, हो त्यो पानी साइटोकाइन हो। तर एउटा इम्पोर्टेन्ट कुरा के हो, एउटा राम्रो कुरा चाहिँ के छ भन्दा मान्छेमा एउटा होइन है, मान्छेमा हर्मोनहरूले, यो हर्मोन चाहिँ ह्युमनमा इफेक्ट गर्छ। ह्युमन हर्मोनले ह्युमनमा इफेक्ट गर्छ, गजब बुझिन्छ। ह्युमन इफेक्टले, ह्युमन भन्दा नि एनिमल हर्मोनले, एनिमल हर्मोनले मान्छेलाई असर गर्छ। ह्युमनलाई इफेक्ट गर्छ, एफेक्ट ह्युमन। यो याद गर्ने, यो
कुनै पनि एनिमल हर्मोन जस्तै हामी अन्डा खान्छौँ, यो खतरनाक चिज हो, अब कतिले खाँदैन होला, एग खान्छौँ हैन, मासु खान्छौँ, मिल्क खान्छौँ, एनिमल प्रडक्ट, यो कहीँ न कहीँ एनिमलसँग सम्बन्धित छ र तीनवटै के हो, तीनवटैको प्रोडक्सन हामी बढाउन खोज्छौँ, राइट? यो तीनटैको प्रोडक्सन बढाउन सक्छौँ। बढाउने भनेको ग्रोथ गर्ने हो, ग्रोथ गर्न के चाहियो, हर्मोन चाहियो र त्यस यो तीनटै हामी हर्मोन युज गरेर बढाइराखेका हुन्छौँ। किन हर्मोनले ग्रोथ गर्छ थाहा भयो नि त, हामीले सबैलाई थाहा छ हर्मोनले ग्रोथ गर्छ त। अब मिल्क पनि हर्मोन दिएर बढाइदिने, मिट पनि हर्मोन दिएर बढाइदिने, एग पनि हर्मोन दिएर बढाइदिने। हामी खान्छौँ हर्मोन, के को हर्मोन त्यहाँ एनिमलको हर्मोन दिएको छ, एनिमल हर्मोनले मान्छेले इफेक्ट गर्छ। त्यही भएर सकेसम्म घरेलु चिज चाहिँ आफूले बनाएको चिज खाने हो, र कसैले पालेको छ, कसैले कृषिमा आधारित भएर पालेको छ, अथवा प्रोडक्सन क्वान्टिफिकेसन गर्नको लागि उसले युज गरेको छ भने यो नखाएको राम्रो, नखाएको राम्रो। आफैले गर्छ खाऊ, मासु नखाऊ भने होइन मैले। किन मिट हेर कि, मिट हेरे पनि, एग हेरे पनि, मिल्क हेरे पनि यसको प्रोडक्सन कहीँ न कहीँ केसँग सम्बन्धित छ। प्रोडक्सन बढाउनु पर्यो भने त हर्मोन युज गर्नै पर्यो, यसमा डाउट छैन नि। हर्मोन युज नगर्दा कसरी प्रोडक्सन बढ्छ, ग्रोथ त गर्नै पर्यो हो। यो चाहिँ ठिक छ, तिमीले आफ्नै प्रोडक्सन गरेर ठिक छ। यदि हर्मोन प्रोडक्सन गरेर तिमीले खायो भने त्यसको इफेक्ट मान्छेमा हुन्छ। त्यो मान्छेमा आजकल धेरै जसो एबनर्मल एक्टिभिटिज आउने कारण, क्यान्सर हुने कारण चाहिँ यही हो कि वन्य जन्तु प्रोडक्सन चाहिँ सकेसम्म नखाने। वाइल्ड लाइफ भन्छ नि, वाइल्ड लाइफ भित्र फेरि जङ्गली जन्तु मात्रै भने होइन, यो वाइल्ड लाइफ एनिमलहरू हुन्छ नि, हो सकेसम्म यिनीहरू नखाने। प्रोडक्सन चाहिँ म्याक्सिमाइज, अमेरिकातिर युरोपतिर गयो भने तिमीले के देख्छौ भन्दा त्यहाँ एग क्वान्टिफिकेसन गर्नलाई हर्मोन युज गरेर हुन्छ। नेचुरली हामी भन्छ नि त्यो चाहिँ विकासे हो कि लोकल हो। लोकल भनेपछि मान्छेले एउटा अन्डालाई 20 रुपियाँ पर्यो भने, यो चाहिँ विकासे 20 रुपियाँ पर्यो भने, अब यदि लोकलको कति पर्छ, लोकल एगलाई ल बताउ त। यो चाहिँ नर्मल एग हो, नर्मल एग पसलमा 20 रुपियाँ पाइन्छ होला आजको दिनमा, लोकल एगलाई 20 रुपियाँ पाइन्छ। लोकल एग मेरो ठाउँमा त 50 रुपियाँभन्दा बढी छ, तिम्रोमा थाहा छैन। 30 रुपियाँ लोकल एग कहिले पाइँदैन। यदि 30 रुपियाँ भने यो ह्याचरीबाट निकालेको यो लोकल भने के, पालेको कुखुरा होइन के, पालेको त कुखुरा हो तर डुलेर पालेको कुखुरा के। मेरो गाउँतिर गयो भने त 150 रुपियाँ थियो एउटा अन्डाको। तिम्रो लोकल भने यस्तो होला, काठमाडौँमा कुनै गुणमा हालेर आहारा दिएर, दाना दिएर, खाना दिएर पालेकोलाई 30 रुपियाँ पाइएला। तर गाउँमा डुल्दै डुल्दै हिँडेको, बेलुकी कोठामा आएर सुतेको, फेरि डुल्दै डुल्दै हिँडेको हो, त्यस्तो चाहिँ 150 रुपियाँ पर्छ भने हो। फेरि लोकल अन्डा यत्रो हुन्छ नि, विकास अन्डा यत्रो हुन्छ नि। फेरि ब्रोइलरको कति छ अहिले, 200-300 रुपियाँ केजी ब्रोइलर कुखुराको के अरे मासु। कुखुरा खानेलाई थाहा होला नि कति छ अहिले, ल 280। ल लोकल भालेको कति हुन्छ, लोकल कक भन्छ होइन, कति हुन्छ लोकल ककको? अस्ति मैले दक्षिण काली जाँदाखेरि पर केजी 1800 रुपियाँ पर केजी छ। कहाँ 500-600 भन्छ तिमीहरू, त्यो त ऊ होला, त्यो प्यारेन्ट होला। 1800 म आफैले देखेँ त्यहाँ मान्छेले बेचेको, मेरो गाउँघरतिर त अझै बढी छ यो। किन यस्तो भनेको, यसको भ्यालु दिएको नि, भ्यालु दिएको। खसीको मासु भन्दा कुखुराको मासु महँगो छ, थाहा छ? खसीको मासु भन्दा कुखुराको मासु महँगो छ। तिमी लोकल कुखुराको थाहा होला, खोजेर हेर। अब तिमी भन्दा म भन्दा तिमीहरू जान्ने छौ ल। किन भन्दा हामी हर्मोन युज नगर्ने हो क्या, हर्मोन युज नगरेको लोकल हुन्छ। त्यही भएर लोकल कुखुराको मासु चाहिँ खसीको भन्दा पनि महँगो रहेछ। मैले गाउँमा गएर थाहा, मलाई त्यति थाहा थिएन 2-3 वर्ष पहिले। हुन त खसीको भन्दा कुखुराको चाहिँ सकेसम्म बेटर टु बिकम भेजिटेरियन। किन भन्दा प्लान्ट हर्मोनले कमनली प्लान्ट हर्मोनबाट तिमीले युज गरेको चिज खायो भने ह्युमनलाई असर गर्छ, रिपोर्ट छैन। नो रिपोर्ट अफ अहिलेसम्म छैन। नो रिपोर्ट अफ इफेक्ट भन न। प्लान्ट हर्मोनले मान्छेलाई असर गर्छ भन्ने अहिलेसम्म साइन्टिफिक रिपोर्ट छैन। त्यही भएर प्लान्ट हर्मोन हालेको चिज खाँदा हुँदो रहेछ। एनिमल हर्मोनले त हामीलाई असर गरिहाल्छ। त्यही भएर भेजिटेरियन इज द बेटर भनेको थियो, कारण त्यही हो। भेजिटेरियन हुनुपर्छ भनेको चाहिँ हो। तिमीहरूको खुसी हो मासु खानलाई, मासु खाऊ भन। तर अर्कोमा आउँ त, साइटोकाइनिन मिलर एन्ड स्कुकले डिस्कभर गरेको छ। कहाँबाट? डिएनएबाट, स्पर्मबाट। यो ओल्ड डी नेचुरल डिएनए हो, त्यही भएर नाम चाहिँ यसको 89 ग्रुपमै छ कि। केमिकली 6-फुल्फुराइल एमिनोप्युरिन, त्यो भनेको काइनेटिनको केमिकल नाम हो। यो भनेको एमिनोप्युरिन भनेको एडिनाइन हो। टर्म बाई लेथाम, साइटोकाइन टर्म लेथामले दिएको हो। नेचुरल साइटोकाइनमा कोकोनट मिल्क, जियाटिन, काइनेटिनहरू नेचुरल साइटोकाइन हो। दिज आर द कमन टर्म्स गिभन टु। स्क्रिनसट गरेको पनि पछि फुर्सदमा पढ, यो फुर्सद छैन मसँग अहिलेलाई याद गर्ने। जियाटिन, काइनेटिन, कोकोनट मिल्क आर नेचुरल साइटोकाइनिन, राइट? यसको फङ्सन के सजिलो छ। साइटोकाइनिन एगेन्स्ट पनि काम गर्छ, एलन पनि काम गर्छ। ल
पहिलो काम हर्मोन अफ सेल डिभिजन डिएनए आरएनए सिन्थेसिस गर्न हेल्प गर्छ। दोस्रो काम रिचमन्ड ल्याङ इफेक्ट, यो भनेको रिटेन्सन अफ क्लोरोफिल, क्लोरोफिललाई रिटेन्सन गर्ने, क्लोरोफिललाई रिटेन्सन गर्ने भनेको पात पहेँलो हुन दिँदैन। रिटेन्सन अफ क्लोरोफिल भनेको क्लोरोफिल चाहिँ झर्न दिँदैन, पात हरिए हुन्छ। यो साइन्टिस्टले डिस्कभर गरे हो क्लोरोफिल। यो भनेको नो इटिओलेसन, पातहरू झरेपछि पहेँलो हुन्छ, यसले पहेँलो हुन दिँदैन। इटिओलेसनको पहेँलो हुने भने हो। काउन्टर इफेक्ट अफ अक्सिन, अक्सिनले के गर्छ? एपिकल डोमिनेन्सी यसले बढाउँथ्यो भने यसले ल्याटरल ब्रान्चिङ गर्छ। अक्सिनको उल्टो रहेछ, ल्याटरल ब्रान्चिङ गर्छ, यसले ल्याटरल ब्रान्चिङ गर्छ, हाँगा हुन दिन्छ। अनि मोर्फोजेनेसिस भनेको के बुझ्नु पर्यो? मोर्फोज भनेको यो सीके बढी भयो र अक्सिन कम भयो भने, मोर्फोलोजिकल चेन्ज असर कहाँ गर्छ? सुट ग्रोथ गर्छ है। यदि साइटोकाइनिन कम भयो र अक्सिन बढी भयो भने रुटतिर ग्रोथ हुन्छ। यदि साइटोकाइनिन र जिबुलिक एसिड अक्सिन उस्तै भयो भने, सेम एमाउन्टमा भयो भने क्यालस फर्मेसन हुन्छ। यसलाई हामी मोर्फोजेनेसिस भन्छौँ। क्यालस फर्मेसनको रुट पनि हुँदैन, सुट पनि हुँदैन, रुट र सुट डिफरेन्स भएको हुँदैन। यसलाई हामी मोर्फोलोजिकल चेन्जेस भने हो। अक्सिन भयो भने कहाँ गयो? अक्सिनले रुटमा असर गर्यो, साइटोकाइनले सुटमा असर गर्यो। यदि अक्सिन र साइटोकाइन बराबर भयो भने दुवैमा असर गर्छ। दुवैमा असर मतलब रुट पनि बढेन, सुट पनि बढेन, क्यालस बन्यो। क्यालस अन डिफरेन्स इन मास अफ टिस्यु भनेर पढ्ने कुरा छ, राइट? आज योभन्दा नभ्याउने भयो मैले। यो कपी गर, यो चाहिँ कपी गर, तिम्रो स्लाइडमा आउँदैन है, मैले अर्को गर्न साथ यो मेटिन्छ। यो चाहिँ मोर्फोजेनेसिस भित्र कपी गरेर, बाँकी माथिको कपी नगरे पनि हुन्छ, अथवा स्लाइड पनि कपी गर्न सक्छौ। यो चाहिँ कपी गर त। क्यालस फर्मेसन, यदि क्यालसमा सुट निकाल्न पर्यो भने के चाहियो? अक्सिन चाहियो, के अरे साइटोकाइनिन चाहियो। रुट निकाल्न पर्यो भने अक्सिन चाहियो। अब क्यालसमा चाहिँ अक्सिन र साइटोकाइनिन बराबर युज गरे हुन्छ। फ्लावर स्टोर गर्न मिल्दैन। फ्लावर स्टोर गर्ने भन्ने नै हुँदैन। फ्लावरको डोर्मेन्सी पिरियड लामो बनाउन सकिन्छ। फर एक्जाम्पल फ्लावर क्यान नट बी स्टोर्ड। इन्टरफ्यास्कुलर क्यामियम डेभलप गर्ने, यो पनि साइटोकाइन्स नै हो। मोर्फोजेनेसिस, त्यसपछि आयो फ्लावरिङ हर्मोन, मेज फ्लावरिङ हर्मोन यो सर्ट डे प्लान्ट्समा। यो चाहिँ लङ डे प्लान्ट्समा के थियो? एलडिपीमा चाहिँ के थियो? जिबुलिक एसिड थियो। अहिले भर्खर हामीले भनेको थियौँ फुड मेटल बोक्नु पर्यो, रिटार्डसन एब्सेन्ट गर्नु पर्यो, फुड मेटल बोक्नु पर्यो। यो कहाँ? रुटमा हो, सुटमा होइन। ल, इन्ड्युस फिमेलनेस इन मेल फ्लावर, यो मध्ये तिमीले सम्झनै पर्ने कुरा चाहिँ 4-5 पोइन्ट छ यसमा। पहिलो पोइन्ट कुन हो? यो यसैले मात्रै गर्ने है। पहिलो पोइन्ट सेल डिभिजनको साइटोकाइन्स हर्मोन यही हो, रिचमन्ड ल्याङ इफेक्ट गर्ने हर्मोन यही हो, काउन्टर एक्टिङ गर्ने यही हो, मोर्फोजेनेसिस गर्ने दुवैले हो। इन्टरफ्यास्कुलर कम्पोनेन्ट यही हो। अनि फ्लावरिङ इन सर्ट डे प्लान्ट्स पनि यही हो। अनि अर्को मोबिलाइजेसन फुड पनि हो। यो सबै पहेँलो गर्नु पनि हरियो गरेँ मैले। यो सबै जो मैले हरियो गरेको छु, यो फङ्सन चाहिँ साइटोकाइनिनको मात्रै हो, बाँकीको हर्मोन चाहिँ अरूले पनि गर्छ। अरूहरूले पनि गर्छ। यति चाहिँ याद गर्नु, यति चाहिँ यु हेभ टु नोटिस। डिएनए आरएनए सिन्थेसिस गर्न पनि चाहियो, यो चाहिँ भेरी कमन कुरा। अब यसमा अरूले कुन काम गर्छ भनेर लेखेँ, त्यो पनि थपिदिन्छु मैले यहाँ। जस्तै मोर्फोजेनेसिसमा अक्सिन एउटा इम्पोर्टेन्ट रहेछ। अक्सिन नभएपछि यसको इफेक्ट देखिँदैन। एब्सिसन भनेको एबिएले गर्ने हो, राइट? यो फिमेलनेस इन्ड्युस गर्ने चाहिँ डिफरेन्स एन्ड अक्सिन पनि हुन्छ, जिबुलिक एसिड पनि हुन्छ। सो साइटोकाइनिन इज द बेस्ट हर्मोन फर सेल डिभिजन। यो ओन्ली इन प्लान्ट्स, नट इन एनिमल। एनिमलमा रिपोर्टेड छैन। एनिमलमा साइटोकाइनिनको फङ्सन छैन। आज यति गर्नुपर्छ। अर्को दुईटा हर्मोन सर्टकटमा, अर्को कुनै सानो टपिक्स लिएर आउँदाखेरि अर्को दिनमा। अब तिम्रो केही दिनमा ग्याप गर्छु होला, आउँदिन। सन्डेबाट म अर्को सेक्सनमा जानुपर्छ। लास्ट क्लास जेनेटिक्स बाँकी छ मेरो लिनलाई। साइटोलोजी त मैले सिद्धाएँ होला तिमीहरूको। जेनेटिक्स लिनु बाँकी छ। उसको स्लाइड चाहियो भने स्लाइड कुन हो? यो कपी गर ल दीपक। यो हप्ताको यो हप्ता केही दिन, अब केही समयपछि आउँछ तिम्रो भेट्नलाई। अरू टपिक्सहरू थुप्रो पाइन्छ नि। साइटो मैले पढाएको के हो? साइटोकाइन मैले सेल डिभिजनबाट सुरु गरे हो, क्या साइटोलोजीबाट सुरु गरे हो। जेनेटिक्स टपिक्स बाँकी नै छ। एम्ब्रियोलोजी पनि मैले पढाउनु पर्ने हो कि के हो थाहा छैन। ट्रान्सपिरेसनहरू वाटर रिलेसनको लागि आउँछु म। वाटर रिलेसन आउँदाखेरि म यहाँबाट सुरु गर्छु। प्लान्ट किङडम म पढाउँदिनँ, भ्याउँदिनँ बाबु प्लान्ट किङडम पढाउनलाई। ब्याक्टेरिया भाइरसहरू पढायो होला, तपाईँ नपढाए पनि अर्को सरले पढाउँछु। मैले ब्याक्टेरिया भाइरस पढाएँ हो।
सायद जेनेटिक्स त फिजिकल क्लासमै हुन्छ होला। म क्वेसन छ भने म क्वेसन दिइहालेँ थिएँ मलाई फाइटर हर्मोनको क्वेसन। पछि अब अरू सरहरू हुन्छ नि त, मैले मात्रै सबै पढाए सम्भव छैन। धेरै सरहरू हुन्छ नि, सबैलाई पालो दिनु पर्यो नि, मेरो पनि काम छ बच्चा हो। ल अब केही दिनपछि भेटौँला, भेटे पनि म क्वेसन चाहिँ दिएँ मैले तिमीहरूलाई, क्वेसन ट्राई गर त। ल क्वेसन खोल त एकचोटि। फिजिकल क्लासमा तिमीसँग भेट हुन्छ, फिजिकल भन्दा अगाडि पनि अब थाहा छैन के हुन्छ। टपिक्स बाँकी छ, वाटर लेसन बाँकी छ, 3-4 घन्टाको वाटर लेसन बाँकी छ, जेनेटिक्स टपिक ठुलो पुरै बाँकी नै छ। अब तिमीले पढ्ने मर्फोलोजीहरू छन् होइन, ट्याक्सोनोमीहरू छ, एम्ब्रियोलोजी छ, हाम्रो अरू सरहरू रेडी हुनुहुन्छ क्लास लिनलाई, डाइभर्सिटी भन्ने टपिक्स नै छ है त। आज खोल्यो एकचोटि खोल त, त्यो मैले दिएको खुलेको खुलेन, फाइटर हर्मोन भन्ने टपिक्स खुल्यो त्यहाँ आयो, मेरो त खुल्यो, तिम्रो के छ खुल्यो? ल खुल्यो, यसमा ट्राई गर, अब अर्को दिन भेटौँला है त। ल आज गुड डे, राम्रोसँग बस, पढ राम्रोसँग। ल थ्याङ्क यू गन सर, ल मैले छोडिदिएँ है त सरलाई।